सिद्धान्त र राजनीतिका कुरा छोडिदिनु सब ती मतलबका कुरै होइन। लडेको लडै गर्नुपर्छ कि चाहिँ अर्को पक्षलाई सखाफै पारिदिनुपर्छ कि हामी सखाफ हुनुपर्छ। केपी ओली यति धेरै बदनाम भइसकेका छन् नेपालमा कि अब उनको त या राजनीतिक भविष्यै म देख्दिनँ। एमसीसी चाहिँ नेपालमा सैनिक अखाडा बनाएर यहीँ नेपालबाट चीनसँग लड्न खोजेको न हो। त्यो भयो भने पार्लियामेन्टको काम के त अब अदालतमै गएर प्रधानमन्त्रीको नियुक्ति लिएर टिका लाएर गए भइहाल्यो। अदालतले के निर्णय गर्न सक्ने सम्भावना म देख्छु भने पुनर्स्थापना चाहिँ हुन्छ। यहाँ हस्ताक्षर फिर्ता चाहिँ उनले लिन्छन् भन्ने मलाई 1% पनि लाग्छ। पानी नबर्सिने बादल पो भयो भनेर भन्न थाल्यो क्या मान्छेलाई भ्रम थियो एकदम धेरै पानी बोकेको बादल हो भन्ने। तर त्यो भ्रम साफ भयो। त्यो जे पनि गर्न पाइन्छ त्यो संसदीय व्यवस्था, त्यो व्यवस्थै त्यस्तै हो। किनभने यो संसद पुनर्स्थापनाको विषय हो, यो होइन अरू विषय होइन। पुनर्स्थापना गराउनको निम्ति यो एलायन्स आवश्यक थियो र त्यसो हुनाले हामी गएको हो। अब 14 वर्षमा के भयो भनेर समीक्षा गर्ने हो भनेदेखि त कहाँबाट कसरी आउने? अब बाबुराम भट्टराई कसरी आउनु ल भन्नुहोस्? मार्क्सवादै ठिक छैन भनेर हिँडिसकेको मान्छे अब माओवादी बनेर फेरि आउँछन् उनी। शेरबहादुर देउवालाई त उनले वामपन्थी नै भनिदिइसक्यो। केपीभन्दा 100 गुणा केपीभन्दा कैयौँ गुणा वामपन्थी भइसकेपछि केपीसँग त वामपन्थी भनेर पार्टी एकतै गरेको कम्युनिस्टै भनेर मान्छे पुरा संसदवादी भएपछि कहाँसम्म पुग्दो रहेछ भन्ने कुराको चाहिँ त्यो उदाहरणहरू यिनीहरू नै हुन्। अरू खोज्न जानु पर्दैन। अब रेड कर्नर नोटिस जारी भएको थियो। अब म चेन्नईमा गिरफ्तार हुँदाखेरि चेन्नईमा पनि मेरो फोटो टाँगेर नेपालमा राजतन्त्र ल्याउनको निम्ति बिजेपीले नि भूमिका खेल्दै छ र ओलीलाई त्यो बाटो पनि उसले चाहिँ रोड म्यापमा त्यो पनि राखेको छ। पछि गएर त बाबुराम र प्रचण्डले भारतसँग आत्मसमर्पण गरे। कसलाई प्रधानमन्त्री बनाउँदाखेरि सहज हुन्छ भन्दा शेरबहादुरलाई बनायो भने त्यो प्रधानमन्त्री नबनाएको भए शेरबहादुर आउँदै आउँदैन। हामीले त फाइदा उठाउनुपर्छ भन्ने हो नि। यही बेलामा बदनाम भएको छ, यही बेलामा चुनाव हुँदाखेरि त त्यसबाट हामीलाई फाइदा हुन्छ भनेको हो नि त। शेरबहादुरको लाइन त त्यो हो नि। त्यसो हुनाले प्रधानमन्त्री नदिँदाखेरि त काङ्ग्रेस आउँदैन थियो र यो पुनर्स्थापना चाहिँ हुने सम्भावना हुँदैन थियो। यो जुन व्यवस्था आयो 62-63 आन्दोलनको माग अनुसारको आएको होइन। भारत र अमेरिकालाई के लागेको छ भने यही संसद रह्यो भने अप्ठ्यारो हुन्छ भन्ने लाग्यो उनीहरूलाई। त्यो थाहा पाइसकेपछि के गरे त भन्दा यो संसदलाई विघटन गराइदिने योजना त्यहाँबाट बनेको हो। यो कुरो त 5 वटा प्रधानमन्त्रीलाई थाहा नहुने कुरा भएन नि। किनभने साम्राज्यवादको विरुद्धको त्यत्रो चाहिँ एलायन्स यो बनेकै होइन। मैले तपाईँलाई उदाहरण दिइहालेँ। त्यो विषयमा उनी जालान् जस्तो मलाई अहिले पनि लाग्दैन। त्यो जानुको भनेको यदि उनी गए भनेदेखि त उनीहरूको त त्यो चाहिँ के भने आत्मघाती निर्णय हुन्छ। सबै समस्याको समाधान वार्ताद्वारा गर्ने भनिएको छ। अब किन क्रान्ति चाहियो? सबै समस्या त वार्ताबाटै भइहाल्ने हो। अहिलेभन्दा राजतन्त्रै ठिक छ भनेको होइन, त्यो हुनै सक्दैन। मलाई चाहिँ राजतन्त्र फेरि फर्किन्छ भन्ने नेपालमा चाहिँ लाग्दैन। एभरेस्ट नेपालमा म उहाँलाई स्वागत गर्छु। तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। धन्यवाद। तपाईँहरू यो खेल संसदवादी दलभन्दा अलि पर हुनुहुन्छ। संसदीय खेलमा हुनुहुन्न, संसदीय जोडघटाउमा हुनुहुन्न। तर यो हरेक घटनालाई नजिकबाट सूक्ष्म ढङ्गले निहालिरहनु भएको छ र योसँग तपाईँहरू पनि काहीँ न काहीँ जोडिनुहुन्छ। अहिले भएका पछिल्ला घटना परिघटनालाई तपाईँको पार्टीले कसरी लिएको छ र अबको नेपालको राजनीति साँच्चीकै परिवर्तनको सङ्घारमा पुगेर अर्को कुनै विकल्प आउन थालेको हो अथवा संसद पुनर्स्थापना भएपछि यो बिग्रेको राजनीति सबै लिकमा आएर स्पष्ट गतिमा अगाडि बढ्छ? तपाईँहरूले यसलाई कसरी लिनुभएको छ? मैले यहाँबाट सुरु गरेँ। धन्यवाद। अब तपाईँले ठिकै भन्नुभयो। यो संसदीय खेलमा त हामी छैनौँ, तर हामी आफै त्यो खेलमा नभए पनि यो संसदीय राजनीतिले त यो देशमा त प्रभाव पारिराखेको छ। त्यही संसदीय राजनीतिक दलहरूले नै अहिले शासन चलाइराखेका छन् भनेपछि शासनमा गडबडी भइसकेपछि त जनताले दुःख पाइहाल्छन्। अब राष्ट्रिय स्वाधीनता पनि खतरामा परेको छ। तपाईँले अघि भनिहाल्नुभयो। विदेशी हस्तक्षेप झन् बढेर गएको छ। जनताका मौलिक अधिकारहरू चाहिँ कथित संविधानमा मात्रै कैद भएका छन्, त्यो कुनै लागू भएको छैन। अब अहिले हेर्ने हो भने अब महामारीबाट उपचार पाउनु त जनताको मौलिक अधिकार हो नि, त्यो पनि जनताले पाइरहेका छैनन्। भोकमरी लागेको छ, सरकारले कुनै जिम्मेवारी लिइरहेको छैन। बाढी पहिरोबाट जनता बिचल्ली परेका छन्, ती बिचल्लीमै छन्। यस्तो अवस्थामा चाहिँ अब यो देश अहिले चाहिँ पुगिरहेको छ र यसको मूल कारण चाहिँ फेरि पनि के हो त भने यही शासन व्यवस्था र यो राज्य व्यवस्था र शासन प्रणाली नै मुख्य रूपले चाहिँ जिम्मेवार हो। हुन त यसको निम्ति मुख्य पात्र चाहिँ ओली हुन् होइन, यो प्रक्रियाको नेतृत्व ओलीले गरेका छन्। तर फेरि पनि के हो त भने यदि यो संसदीय व्यवस्थाले यस्ता प्रकारका क्रियाकलापहरूलाई सहँदैन थियो भने
अनुमति दिँदैन थियो भने ओलीले कहाँबाट पाए त? यो राष्ट्रपतिले चाहिँ यो अधिकार कहाँबाट प्रयोग गरिन् त भन्दाखेरि त कहीँ न कहीँ त्यो त रहेछ नि, त्यहीँभित्र रहेछ। त्यसैको परिणामस्वरूप आज यो भइरहेको छ। त्यसकारण चाहिँ हामी के भन्छौँ भने जुन बेला यो 2/3 बहुमत ल्याएर सरकार बनेको थियो त्यसबेला उनीहरूले ठुलै घोषणा गरेका थिए कि अब यहाँ कुनै अस्थिरता भन्ने चिज नेपालमा रहँदै अब स्थिरता मात्रै रहन्छ। अब समाजवाद उन्मुख भनेर संविधानमा लेखिसकिहाल्यो। अब हामी धनाधन समाजवादतिर अगाडि बढ्ने हो, 40, 50, 60 वर्षसम्म अब यही शासन चल्ने हो, 2/3 ल्याउँछौँ भनेर डबल नेकपाका मान्छे नेताहरू भनिरहेका थिए। त्यतिखेर पनि हामीले भनेका थियौँ यो टिक्नेवाला छैन, तपाईँहरूसँग भनेका थियौँ। तर ती दुईटा पार्टी जो नेकपा माओवादी केन्द्र र नेकपा एमाले मिलेर जुन नेकपा बन्यो, डबल नेकपा बन्यो, र त्यसले चुनावमा जुन आशातीत सफलता हासिल गरिसकेपछि नेताहरूका जुन अभिव्यक्ति तपाईँले अहिले भन्नुभयो 50 वर्ष शासन गर्छौँ, समाजवादमा जान्छौँ भनेर, त्यति बेला त तपाईँहरूले पनि हो कि क्या हो, जनताले त यत्रो मत दिए, अनुमोदन गरे, 2/3 पाउनु भनेको संसदीय भाषामा भन्ने हो भने केटालाई केटी र केटीलाई केटा बाहेक 2/3 सबै गराउन सक्छ भनेर एउटा यो स्लोगन पनि हामी सुन्थ्यौँ। हो कि क्या हो जस्तो तपाईँहरूलाई पनि लागेको थियो होला है? सुरुमा त गर्छन् कि क्या हो प्रचण्ड र केपी ओली एक ठाउँमा आएपछि जस्तो लागेको थिएन? होइन, हामीले त त्यही भनेको थियौँ, हामीलाई लागेकै थिएन। त्यो नलाग्नको मूल कारण के थियो भने यो उनीहरूको जुन एकता भएको थियो त्यो नितान्त स्वार्थको निम्ति भएको थियो। निजी स्वार्थ, बढीमा पार्टी स्वार्थ, त्यसको निम्ति भएको थियो। किनभने ठुलो पार्टी बनिसकेपछि त्यहाँ 2/3 हुन्छ र अनि 2/3 भएपछि शासन गर्न पाइन्छ। यही उद्देश्यमा आधारित भएर त्यो एकता भएको थियो। अनि 2.5 वर्ष प्रधानमन्त्री हुन पनि पाइयो। त्यो कुनै राजनीतिक सैद्धान्तिक आधारमा भएको थिएन, त्यसलाई त मतलबै राखिएन। सिद्धान्त र राजनीतिका कुरा छोडिदिनुहोस्, अब ती मतलबका कुरै होइन भन्थे उनीहरूले। र त्यो सबैलाई छोडेर उनीहरूले चाहिँ जुन एकता भनेर गरे, आखिरमा गएर त्यहीँबाट सुरु भयो नि त बीजारोपण। त त्यहीँबाट भयो। जब ओलीले 2टै पद छाडेनन्, प्रचण्डलाई एउटा पद पनि दिएनन्, त्यसपछि उनीहरूको बिचमा चाहिँ अब त्यो सुरु भयो। झगडाको कारणै त्यही हो। होइन त, सुरुवात त त्यहीँबाट भएको हो नि त। किनभने नदिएपछि प्रचण्डले चाहिँ अब आधा समय गरौँ भनेर भने, पछि सबै खानुस् पनि भने फेरि पछाडिबाट गएर चाहिँ अब त्यो त हुँदै गइसकेपछि चाहिँ अब त्यो पछि भनेका हुन्। तर सुरुवात कहाँबाट भयो त भन्दा अब तपाईँले चाहिँ आधा 2.5 वर्ष तपाईँ गर्नुहोस्, 2.5 वर्ष म गर्छु, पालो गरौँ। आखिर त त्यो रहेछ नि त उद्देश्य। देशलाई भागभण्डा गरे हो। र तपाईँ प्रधानमन्त्री बस्नुहुन्छ, पछि गएर उनले के भन्यो भने ठिक छ तपाईँ प्रधानमन्त्री नै बस्नुहुन्छ भने मलाई अध्यक्ष दिनुहोस्, एउटा त मैले नि पाउनु पऱ्यो नि भनेर उनले दाबी गरे। त्यहीँबाट सुरु भयो र हुँदै गएर त्यो कहाँसम्म पुग्यो त भन्दाखेरि अब अहिले यहाँसम्म पुग्यो र संसद विघटन गर्ने र निरङ्कुशता लाद्ने। संसद विघटनमा नि तपाईँहरूले ओलीलाई दोष दिइरहनु भएको छ, अथवा अरूले पनि ओलीलाई भन्छन् कारक त प्रचण्ड रहेछन् नि। भागभण्डामा प्रचण्डले आशा नगरेको भए, र्याल नकाडेको भए, केपी ओलीको नेतृत्व स्वीकार गरेको भए त आज न संसद विघटन हुन्थ्यो, न देशले दुःख पाउँथ्यो, देश त समृद्धितर्फ जाँदो रहेछ नि त। प्रचण्ड र माधव नेपालले निरन्तर काम गर्न नदिइसकेपछि केपी ओलीको उपज यो भयो भनेर भन्नेहरू छन्। यसमा के छ तपाईँको? त्यो उपज होइन, उनीमा त्यो चिज थिएन भने, त्यो लालसा उनीमा थिएन भने त त्यो दिएको भए हुन्थ्यो नि त, उनले नि त दिन सक्थ्यो नि त। ल खानुहोस्, तपाईँ आधा समय तपाईँ चलाउनुहोस्, मैले आधा चलाएँ भन्थे, एउटा पद तपाईँ लिनुहोस् भन्थे, कहाँ भनेन नि त उनीले पनि। त्यस कारण उनी त 2टै पद छोड्नै तयार भएन। बरु उनीहरूले चाहिँ उनी चाहिँ के भने भारतको दलाल बने होइन, भारतीय समर्थन लिएर भारतको चाहिँ रोडम्याप अनुसार उनले चाहिँ यो जुन काम गरिरहेका छन्। धेरैले के भन्छन् भने यो भारतले रोडम्याप बनाइदियो होइन, सामन्त गोयल आएर चाहिँ रोडम्यापै बनाएर दिए ओलीलाई। त्यो रोडम्याप अनुसार उनी गइरहेका छन्। किनभने भारतको कन्सर्न कहाँनिर भयो त भने जब यो सरकार बन्यो त्यसको केही दिनपछि नै चाहिँ चीनतिर यिनीहरू चाहिँ बढी ढल्केको देखियो र उनीहरूले असाध्य भद्दा ढङ्गले चाहिँ फेरि चीनप्रति लोयल्टी देखाए। किनभने चिनिया नेताहरू आएर यहाँका नेतालाई प्रशिक्षणसम्म दिए, भाइचाराको सम्बन्धका कुरा भए, सी जिनपिङ विचारधारा लागू गर्ने कुरा भए, प्रशिक्षणै जब उहाँका प्रोफेसरहरू आएर यहाँ प्रशिक्षण दिने, अनि त्यहाँका नेताहरू आएर यिनीहरूलाई सिकाउने यसो गर्नुपर्छ भनेर प्रशिक्षण सञ्चालन गर्ने भनिसकेपछि त त्यो त अमेरिका र भारतलाई त पच्ने कुरा भएन नि त। चिनले पनि अलिक बढी गरेकै हो त्यो, उनीहरूले त्यो बढी यिनीहरूले त्यति गरेका योजना त उनीहरूको हो नि। पछाडिबाट गएर जब चाहिँ चीनसँग ओली चाहिँ त्यति निकट भए, पछि जब उनीहरूको बिचमा अन्तर्विरोध भयो, त्यहाँबाट चीनको राजदूतले आएर त्यही सल्लाह दिइन् भन्ने कुरा छ। त्यो कुरा सही हो जस्तो लाग्छ।
कुन सल्लाह? खण्डन पनि भएको छैन। उनले के भन्यो भने अब यो पार्टीमा फुट हुने स्थितितिर गयो हो, त्यसकारण हाम्रो सल्लाह चाहिँ के छ भने तपाईँहरूले एउटा पद छाडिदिनुहोस् भनेर चिनिया राजदूतले गएर भनिन् होइन। उनीहरूको त भेट भइरहन्थ्यो दिनदिनै, एक दिनको भेटमा चाहिँ उनले त्यो भनिन् भन्ने कुरा आइरहेको छ। त्यो कुरो सत्य जस्तो लाग्छ। जब त्यो कुरो उनले सुन्ने बित्तिकै चीन त मलाई दुईटै पद नदिने पक्षमा रहेछ भने अब म भारततिर लाग्छु, भारतले पनि मलाई बचाउँछ भनेर उनी भारततिर जम्प गरे भन्ने छ। भनिसकेपछि यसरी घटनाक्रमहरू जब चाहिँ अगाडि बढिरह्यो भने अब यसले के देखाउँछ त भन्दाखेरि यो संसदीय व्यवस्थामा यसको नेतृत्व गर्ने नेताको कुनै नैतिकता छैन, कुनै पनि दलको नेताको होइन। अहिले त यहाँ देखिएको त त्यही हो नि त। त्यहाँ त खोइ कुनै दलको पनि त्यस्तो खालको त देखिएन। अब यो खास गरेर ओलीजी त त्यसको प्रतिनिधि पात्र हुन्। उनलाई हेरेर हामीले धेरै कुरा अनुमान गर्न सक्छौँ। जस्तै 2/3 बहुमतको चाहिँ सरकारको उनले नेतृत्व गरे र त्यो चुनावमा उनले प्रचार गरे। चुनावको स्टार क्याम्पेनरै उनी हुन् नि त। किन उनले दाबी गरे त भन्दाखेरि यो चुनाव त मैले गर्दा जितेको भन्ने हो नि उनलाई त। किनभने पार्टीले उनलाई स्टार क्याम्पेनर बनायो, मुख्य वक्ता नै उनी भए र उनको आह्वानमा चाहिँ जनताले भोट हाले होइन। समृद्धि नै समृद्धि बाँडे उनले होइन, सुखै सुख बाँडे जनतालाई, अनि पैसा बाँडे के गरे उनले, सबै जाल जेल के गर्नुपर्छ उनीले गरे, त्यसको नेतृत्व ओलीले गरे। र अनि त्यो चाहिँ के छ भने संसदीय व्यवस्थाभित्रका चाहिँ प्रयोग गरिने चिजहरू अवयवहरू सबै प्रयोग गरे र त्यो परिणाम आयो भनेपछि यहाँभित्रको जुन निर्वाचन चाहिँ कस्तो हुँदो रहेछ त। यहाँ जनताले, मान्छेले अहिले भन्छन् जनताले चाहिँ अभिमत दिए, जनताको आदेश पालना गरे भन्छन्। यो जनताको आदेश थियो नेपाली जनताको? उनीहरूले परिभाषित गर्छन् यो चुनाव जितेपछि त जनताको आदेश पालना गरेको हुन्छ भनेर भन्छन्। जनताले, नेपाली जनताले यही आदेश दिएका हुन् त? यस्तो त जनताले कहिले नै आदेश दिँदैनन्। त्यसकारण कुरा के हो भने यो संसदीय व्यवस्थाको पोल यो जम्मै खुलेको छ। अब यो विघटन हुने, विसर्जन हुने अवस्थामा पुग्यो हो व्यवस्था हो। अब यहाँसम्म आइपुग्दाखेरि चाहिँ अब यसको पक्षमा उभिने मान्छे धेरै कम छ। यो पनि ठिक हो भन्ने त कति होला नि त नेपालमा मान्छे भन्नुहोस् न। ओलीका पक्षका जुन जम्मै त्यहाँभित्रका चाहिँ त्यहाँ उनका आसेपासेहरू जो चाहिँ त्यो पद पाएर लाभान्वित भएका छन् व्यक्तिगत रूपमा, तीदेखि बाहेक अरू कोही त्यसको पक्षमा छैन। अनि यता विपक्षी गठबन्धनहरू छन् कि छैनन् संसदीय व्यवस्थाको पक्षमा? अब यो विपक्षी गठबन्धनको कुरा कस्तो छ भने विपक्षीहरूले त गठबन्धन त बनाएका छन् होइन। र उनीहरूले चाहिँ मुख्य उनीहरूको एजेन्डा के छ त भने ओलीलाई हटाउनु, शेरबहादुरलाई प्रधानमन्त्री भन्नु। शेरबहादुरलाई प्रधानमन्त्री। यसमा तपाईँहरूको चाहिँ के छ? तपाईँहरू त्यो विपक्षी गठबन्धनको कित्तामा हुनुहुन्छ कि ओलीको कित्तामा त तपाईँहरू हुनुहुन्न, विपक्षी गठबन्धनको कित्तामा तपाईँहरू हुनुहुन्छ? हामी त्यो कित्तामा पनि छैनौँ, किनभने उनीहरूको एलायन्समा त 5वटा संसदीय पार्टीहरू मात्रै छन् नि त। संसदभन्दा बाहिरका पार्टीसँग त उनीहरूले चाहिँ कुनै खास त्यस्तो मतलब पनि राखेका छैन। तर मैले किन तपाईँलाई यो कुरामा जोड दिइरहेको छु भने 62-63 को आन्दोलनपछिको उपलब्धि, हिजो 10 वर्षको जनयुद्धले प्राप्त गरेका उपलब्धि सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता हुन्। यो चाहिँ केपी ओलीले सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्रमाथि प्रहार गर्न थाले, संविधान च्यात्न थाले, व्यवस्था फाल्न थाले। बाबुरामले त मलाई त्यो सूचना पनि आयो भनेर मध्यरातमा केपी ओलीले गएर सम्झाएको कुरा पनि गरिसकेपछि 62-63 र जनयुद्धमा त काहीँ न काहीँ तपाईँहरूको त भूमिका छ नि त। जनयुद्धमा त 10 वर्ष तपाईँहरूकै भूमिका छ, 62-63 को आन्दोलनमा पनि तपाईँहरूको भूमिका छ भनेपछि उनीहरू र तपाईँहरूको विचार त मिल्नु पर्ने नि। यो परिवर्तित व्यवस्था ओलीले फाल्न थालिसकेपछि तपाईँहरू त्यो कित्तामा जानुपर्ने होइन, किन जानु भएन? अब हामी त्यो ठ्याक्कै त्यो कित्तामा किन छैनौँ भने यो जुन व्यवस्था आयो 62-63 आन्दोलनको माग अनुसारको आएको होइन। यहाँको जुन चाहिँ नै व्यवस्था छ, शासन व्यवस्था, शासन प्रणाली अनि राज्य सत्ता जुन छ, त्यो चाहिँ संविधान, त्यो चाहिँ 62-63 आन्दोलनको माग थिएन। त्यो 10 वर्षको जनयुद्धको माग पनि थिएन। 10 वर्षको जनयुद्धले मागेको त जनगणतन्त्र थियो होइन। जनताको गणतन्त्र चाहिन्छ, त्यसको निम्ति हामी लडेको भनेको थियो। यो संसदीय व्यवस्थाको लागि लडेको त होइन। किनभने 10 वर्ष यही कुराबाट पनि पुष्टि हुन्छ नि त। हामीले जुन बेला 52 सालमा नेपालमा जनयुद्धको सुरुवात भयो त्यो बेला पनि त संसदीय व्यवस्था थियो। संसदीय व्यवस्थाबाट संसदीय व्यवस्था ल्याउन पनि कसैले लड्छ?
त्यस्तो बेकुब त अब कोही पनि थिएन। तर अलिकति परिवर्तन भयो रे नि त। हिजो संसदीय व्यवस्था हुँदा 6 महिनामा विश्वासको मत अविश्वासको मत राख्ने सरकार परिवर्तन हुने थियो। अब 2 वर्ष नपुगेर अविश्वासको प्रस्ताव राख्न पाइँदैन। हिजो राजा थिए, अहिले गणतन्त्र छ। हिजो हिन्दू राज्य थियो, आज चाहिँ धर्मनिरपेक्षता छ। हिजो केन्द्रीकृत राज्य प्रणाली थियो, आज सङ्घीयता छ। यो त परिवर्तन मान्न पर्यो नि तपाईँहरूले। होइन, यो एउटा सुधार हो, यसलाई हामीले मानेकै हो। यो चाहिँ केही सुधार भयो तर आमूल परिवर्तन भएन। तर 52 सालमा जे थियो त्यही त छैन नि आज। होइन, जे थियो त्यही छैन र त्यो पनि रहँदैन। फेरि जे त थियो त्यही त कहाँ रहन्छ र? पञ्चायती व्यवस्था पनि 30 वर्षमा उही पञ्चायत त कहाँ रह्यो र? त्यसको नि फरक फरक चरण सालको जस्तो पञ्चायत त कहाँ रह्यो र? रहेन नि त। त्यस कारण त्यो त समाज त गतिशील हुन्छ, त्यहाँ परिवर्तन भइ नै रहन्छ। कसैले चाहेर त्यो परिवर्तनै नहुने चाहिँ हुनै सक्दैन त्यो। तर कुरा के हो भनेदेखि यो आन्दोलनको क्रान्तिको यो माग चाहिँ थिएन। यसमा केही आंशिक सुधार भएको छ, यसलाई हामीले मानेकै हो, किन त्यो यथार्थ नै हो। होइन, राजतन्त्र हुनु र नहुनुमा केही पनि फरक छैन भन्ने त कुरा आएन। होइन नि, त्यो राजतन्त्र हट्नु भनेको त राम्रो कुरा हो। राजतन्त्रको ठाउँमा गणतन्त्र आउने भन्ने राम्रै कुरा हो। होइन, धर्मनिरपेक्षता एउटा कुनै धार्मिक राज्य हिन्दू धर्मले सञ्चालन गर्ने राज्य त त्यो त ठिक कुरा होइन। त्यसको निम्ति चाहिँ धर्मनिरपेक्षता त ठिकै हो, सङ्घीयताको कुरा पनि ठिकै हो, तर त्यो चाहिँ आंशिक सुधार हो। तर नि तपाईँले आंशिक सुधार भन्नुभयो, हिन्दू राज्य हुनुमा धर्मनिरपेक्षता हुनु ठिक हो भन्नुभयो, राजतन्त्र हुनुमा गणतन्त्र हुनु ठिक हो भन्नुभयो, केन्द्रीकृत राज्य प्रणालीमा सङ्घीयता हुनु ठिक हो भन्नुभयो। तर आज जुन किसिमको अस्तव्यस्तता र भद्रगोल देखिएको छ, यी 3टा कुरा हुनाले देखिएको हो। राजा एउटा शक्ति थियो जसलाई बिना जनमत, जनताको मत नलिकन राज संस्था विदायी गरिएको घोषणा गरियो। त्यो असन्तुष्टिले आज यो भएको हो। हिन्दू राष्ट्र विश्वभरिकै एउटा प्रतीक, एउटा चाहिने एक्स्ट्रा कुनै पनि देश हिन्दू राष्ट्र छैन। त्यो नेपालमा थियो, त्यो पहिचान थियो। त्यो फाल्दाखेरि आज 95% ओमकार परिवारमा बसेका मान्छेहरूलाई एउटा अर्को चाहिने चित्त दुखाउने काम गएर यो भद्रगोल भयो। सङ्घीयता, जसरी सङ्घीयताको मोडल प्रस्तुत गरियो, एउटा राजा थिए, अहिले 800 राजा भए, प्रत्येक जिल्लामा, प्रत्येक गाविसमा, प्रत्येक वडामा राजा भए। त्यसैको असन्तुष्टिको कारण यो भएको हो। तपाईँहरूले भने जस्तो जनगणतन्त्र नभएर यो भएको होइन भन्नेहरू छन्। अहिलेको भद्रगोल चाहिँ के कारणले भएको? अहिलेको यो असन्तुष्टि चाहिँ के कारणले आएको? होइन, यो असन्तुष्टिको कारण के भने यो जुन राज्य व्यवस्थामा परिवर्तन आयो, जुन गणतन्त्र आयो, त्यो गणतन्त्र चाहिँ कुन उद्देश्यको निम्ति ल्याउन खोजिएको थियो? होइन, राजालाई नसोधिकन ल्याइयो अथवा कसैलाई नसोधिकन ल्याइयो भन्दाखेरि त त्यहाँ सोध्ने त कुरा भएन। किन संविधान सभाबाट चाहिँ नयाँ संविधान बनाउने भनिएको थियो, संविधान सभाले गणतन्त्र ल्यायो, त्यो अधिकार। तर जनतालाई गणतन्त्रको लागि भनेर मत माग्नु भएको थियो तपाईँहरूले? होइन, हामीले त जनगणतन्त्रकै लागि भनेर मत मागेको थियौँ। अरू कसले के गरी मागेको थियो बेग्लै कुरा हो। हामी त जनगणतन्त्रको लागि लडेका थियौँ। त्यो घोषित उद्देश्य थियो हाम्रो। त्यो जनगणतन्त्र चाहिँ प्राप्त भएन। तर नि मान्छेहरू के भन्छन् भने राज संस्था कि गणतन्त्र, हिन्दू राष्ट्र कि धर्मनिरपेक्षता, सङ्घीयता कि केन्द्रीकृत राज्य भनेर जनतामा कहिले चुनाव भयो र त्यो राजा गए, त्यो हिन्दू धर्म गयो, त्यो सङ्घीयता गयो भनेर यो खालका प्रश्न पो उठ्न थाल्यो त समाजमा त आज। होइन, त्यो त त्यसरी चाहिँ नि चुनाव हुनुपर्छ भनेर जनमत सङ्ग्रह त मागेको थिएन नि त। त्यो जनमत सङ्ग्रहबाट गरिएको कुरा पनि होइन यो। तर संविधान बनाउँदा तपाईँहरूले जनताको राय बुझ्ने भनेर गाउँ गाउँमा जानुभयो, पोकाहरू पनि आए जनताका राय, ती पोका खोलिएन। जहाँ 90% भन्दा बढीले हिन्दू राष्ट्रको माग गरेका थिए अथवा चाहेका थिए, धेरै मान्छेले राज संस्था चाहेका थिए, बहुमत मान्छेले, त्यो कुरा खोल्दै खोलिएन। त्यहीँनिर बेमानी भयो भन्छन् क्या मान्छेहरूले। त्यो चाहिँ मान्छेले भन्ने कुरा हो। होइन, राजतन्त्र फर्काउन चाहनेहरूले ल्याउने तर्कहरू यिनीहरू। वास्तवमा चाहिँ जनतामा जाँदाखेरि म पनि गएको थिएँ, म पनि संविधान सभामा निर्वाचित सदस्य थिएँ, म पनि फिल्डमा गएको थिएँ। अब हामीले चाहिँ जनतालाई जम्मा गरेर सोध्यौँ पनि तपाईँहरूको के मत छ भनेर, राजतन्त्र त्यहाँ राख्नुपर्छ, राजा फेरि फर्किनुपर्छ भनेर चाहिँ म गएको ठाउँमा चाहिँ कसैले नि भनेन है। त्यो भनेको पनि थिएन। त्यतिखेर राजतन्त्रको पक्षमा माहौल पनि थिएन। अब अहिले यो जुन उनको असफलता आयो, देखा पर्यो, उनको भन्दा उनीहरू त असफल भयो नि त। यो जुन अहिले संसदवादीहरू हुन्, वास्तवमा के हो त भने नेपालमा लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थाको नाम राखे पनि हो त यो संसदीय व्यवस्था। चारमा त यो संसदीय व्यवस्था हो। यो संसदीय व्यवस्थाको असफलता हो। यो संसदीय व्यवस्थाको असफलताको कारणबाट अब के भयो त भन्दाखेरि
जनता चाहिँ नि रुष्ट भए, जनताका जुन चाहिँ नि चाहनाहरू थियो त्यो कुनै पनि पुरा भएको छैन, जनतामाथि अत्याचार भएको छ, राष्ट्रिय स्वाधीनता खतरामा परेको छ। यी सारा कुराहरू भएको हुनाले अब जनतामा जुन चाहिँ आक्रोश पैदा भएको छ त्यसबाट केही फाइदा लिन सकिहालिन्छ कि होइन? त्योभन्दा त बरु राजतन्त्रै ठिकै थियो। कतिपय उसले हेर्दाखेरि त ठिकै जस्तो नि लाग्छ मान्छेलाई, हेर्नु यति विधि मध्यरातमा आएर चाहिँ कुनै भारतको मान्छेले चाहिँ त्यतिखेर नारायणी दरबारमा पसेर राजालाई यस्तो त गर्दैन थियो नि। अब तपाईँहरूको विचार पनि एक मिल्न लागे जस्तो लाग्यो क्या हिजोका माओवादी शक्तिहरू। ठ्याक्क तपाईँले पनि त्यही पो ठिक थियो, नारायणहिटीमा रातारात आएर भारतीयहरूले भेटेका थिएनन् भन्नु यो सत्य कुरा पनि हो। तर यो नेपालको राज संस्था फाल्नुमा महत्त्वपूर्ण भूमिका तपाईँहरूकै छ भनिन्छ। त्यति मात्रै होइन, भारतले तपाईँहरूलाई प्रयोग गरेर, माओवादीलाई भारतले राज संस्था फाल्नका लागि प्रयोग गरेर राज संस्थाको विदाई गरियो। जुन कुरा कर्णेल बक्सीले भनेका कुरा कतिको सत्य हुन् मैले यसअघि पनि तपाईँसँग कुरा गरेको छु जस्तो लाग्छ। यसरी तपाईँहरूमाथि आक्षेप लाग्छ। अनि माओवादीले राजा फाल्यो, राजा फाल्नमा माओवादी प्रयोग भयो, फाल्ने मात्रै होइन प्रयोग भयो भन्छन्। र अहिले केही समय अगाडि डाक्टर बाबुराम भट्टराईले पनि राजाको बयान गरे। प्रचण्डले राष्ट्रपति भन्दा त राजा नै ठिक, राजाको सम्मान कस्तो थियो त्यो बेला भनेर बयान गर्नु। अनि आज सिपी गजरेलले पनि त्यही कुरा भन्दाखेरि कहीँ कतै हिजोको माओवादी शक्ति राज संस्था फर्काउन आफै लाग्यो त होइन भन्ने प्रश्न उठ्न थाल्यो। किन तपाईँहरूको यो कुरा मिल्यो तिनजनाको एक ठाउँमा आयो नि? त्यो मैले तपाईँले किन मान्छे चाहिँ राजतन्त्रको कुरा गर्न थाले भन्ने सन्दर्भमा मात्रै भनेको हो। यसको अर्थ चाहिँ अहिलेभन्दा राजतन्त्रै ठिक छ भनेको होइन, त्यो हुनै सक्दैन। किनभने इतिहासको नियमअनुसार होइन, ऐतिहासिक भौतिकवादको नियमअनुसारै इतिहास त उल्टोतिर घुम्दैन नि। इतिहास त अगाडि बढ्नुपर्छ। अब राजतन्त्र हटेको गणतन्त्रबाट राजतन्त्र फर्किनु भनेको चाहिँ के हो भनेदेखि त्यो उल्टो दिशातिर जाने। तर बेलायतको उदाहरण दिन्छन्, 12 वर्षपछि राज संस्था फर्केको, राजाको टाउको त फुटबलै खेल्या हो त्यहाँ, त्यस्ताहरूले पनि राजा ल्याएर आज राजा छन् त्यहाँ पनि। कम्बोडियाको कुरा पनि गर्छन्। यो हेर्दाखेरि नेपालको राजा झन् विश्वमै उदाहरणीय र एउटा एकताको प्रतीक भनेर बयान गर्छन्। आज लिपुलेक, कालापानी, सुस्ता भारतले अतिक्रमण गरेको छ। नेपालीहरूमाथि तपाईँले अघि भनिहाल्नुभयो वैदेशिक हस्तक्षेप यो स्तरमा बढेको छ। राजाको पालामा त कम्तीमा यो हदमा थिएन है। अझ महेन्द्रको कुरा गर्ने भने त महेन्द्रको राष्ट्रियताको त अझै धेरै बयान गर्छन् मान्छेहरूले। यसो सर हेर्दा हो कि क्या लाग्छ तपाईँहरूलाई लाग्दैन? अब राज संस्था फर्केको मैले नजिर त तपाईँले भनिसकेँ। अब त्यहाँ पनि क्रान्तिपछि जुन शक्ति चाहिँ सत्तामा आयो, सरकार जसले बनायो, त्यसले चाहिँ पहिलेको सत्ताभन्दा पनि खराब काम गरिदिएपछि त अनि जनताले चाहिँ त त्यो खराब गर्नेलाई राम्रो त भन्दैन। अहिले भएको त्यही हो नि त। यहाँ पनि त्यसै गरी आउँछ कि भन्ने आशंका हुन थाल्यो। आउँछ। मलाई चाहिँ राजतन्त्र फेरि फर्किन्छ भन्ने नेपालमा चाहिँ लाग्दैन। त्यो कुरा चाहिँ सम्भव म देख्दिनँ। तर जे भए पनि मान्छेले राजाको किन सम्झना गरे भने कतिपय कुराहरूमा त्योभन्दा पनि बढ्ता, त्योभन्दा पनि नराम्रो, त्योभन्दा नि जनविरोधी, त्योभन्दा ठुला राष्ट्रघात गरिदिएपछि त अनि मान्छेले त तुलना गर्ने नै भयो नि। त्यो कारणबाट यो यस्तो किसिमको मान्छेको सोच पैदा भएको हुनसक्छ। र अनि त्यहाँबाट राजावादीहरूले ठिक यही बेलामा अब चाहिँ राजतन्त्र फर्काउनुपर्छ भनेर उनीहरूले त्यो कोसिस गरेको हुनसक्छ। तर अहिले आएर के भएको छ भने फेरि यो पछिल्लो चरणमा चाहिँ पहिला यो बिचमा चाहिँ के भयो त भने राजा देशभक्तै हुन्, योभन्दा बढ्ता देशभक्तै राजा थिए भनेर चाहिँ धेरै मान्छेले भन्ने गरेका थिए। तर अहिले आएर के चाहिँ भइरहेको बुझिन्छ भने फेरि चाहिँ अहिलेको बिजेपीले चाहिँ नेपालमा राजतन्त्र ल्याउनको निम्ति बिजेपीले नि भूमिका खेल्दै छ र ओलीलाई त्यो बाटो पनि उसले चाहिँ रोडम्यापमा त्यो पनि राखेको छ। बिस्तारै चाहिँ नि फेरि राजा पनि फर्काउनु पर्छ भनेर चाहिँ ओली त्यसमा पनि लागेको छ भन्ने कुराहरू आइरहेको हुनाले अब भारतका विरुद्धसँग चाहिँ नि नेपालको राष्ट्रिय स्वाधीनता जोगिने चाहिँ भारतको विरोधमा हो। भारतले जे गरिरहेको छ त्यसको विरोधमा गएर जोगिन सक्छ। अब राजतन्त्र पनि फेरि भारतले ल्याइदिन खोज्यो भनेदेखि त अब त्यहाँ को देशभक्त हो भन्ने कुरा पनि कन्फ्युजमा पर्यो नि। आखिर सबैलाई चलाएको त भारतै रहेछ। हो, त्यस हुनाले भारतले अहिले सबै यहाँ भएका जुन प्रतिक्रियावादी शक्तिहरू छन् सबैलाई सञ्चालन कुनै न कुनै रूपले भारतले गर्दो रहेछ। अब 52 साल सुरुमा त म भन्न सक्दिनँ, 54, 55, 56 देखि तपाईँहरूलाई पनि भारतले त्यसै गरी प्रयोग गर्यो, भारतमा आश्रयस्थल दियो, भारतले राज संस्था फाल्न खोज्यो, त्यसमा माओवादीलाई प्रयोग गर्यो र नेपालमा गणतन्त्र आउनुमा भारतले माओवादीलाई प्रयोग गरेका कारण राज संस्था ढल्यो भन्नेहरू छन् है। तपाईँहरूमाथि पनि यो आरोप लागिरहेको छ। तपाईँ त्यसको एउटा मुख्य नेतृत्वमा बसेको मान्छे र अझ भारतमै जेल परेको मान्छे,
यो 12 बुँदे सम्झौता हुँदा त तपाईँ जेलमा हुनुहुन्थ्यो। के लाग्छ तपाईँहरू प्रयोग हुनुभएको हो? अहिले जसरी अरू प्रयोग भएका छन् तपाईँहरू त पहिल्यै प्रयोग भइसक्नु भयो नि त। त्यो चाहिँ त्यो आरोप हो, त्यो आरोप मात्रै हो। किनभने त्यो जनयुद्धकै एउटा निश्चित कालखण्डमा त भारतका विरुद्ध सुरुङ युद्ध गर्नुपर्छ भनेर लागेको हो नि त माओवादी। त्यो त देखाउने दाँत थियो। सिमानामा गएर चाहिँ सुरुङहरू चाहिँ नि खन्नेसम्म काम भएको थियो। तर मेरै कुरा गर्नुहोस् न, तपाईँले उठाइहाल्नुभयो। म किरणजीहरू हामी भारतको जेलमा थियौँ, हामीलाई त्यहीँको आतङ्ककारी भनेर मुद्दा लगाएको थियो। मलाई मुद्दा लाउँदा त मैले नै गएर त्यहाँको भारतको कुनै पश्चिम बङ्गालको एउटा चौकी कब्जा गर्ने योजनाकारै मै थिएँ भनेर मलाई मुद्दा लगाएको थियो त्यहाँ है। भनेपछि अनि भारतले चाहिँ हामीलाई संरक्षण दिएर अनि भारतको इसारामा गरेको हुनसक्ने कुरा। तर होइन, म एउटा कुरा गर्छु तपाईँलाई। जस्तो अहिलेका काङ्ग्रेस एमाले भित्र पनि कोही भारतवादी छन्, कोही राष्ट्रवादी छन् भनेर आरोप लाग्छ है। अब तपाईँहरूकोमा पनि छानी छानी मोहन वैद्य किरणको लाइन जो 12 बुँदे सम्झौताको विरोधी हुनुभयो, अहिले त तपाईँहरू परेको कित्तामा पुगिसक्नुभयो। त्यो छानी छानी तपाईँहरूलाई जेलमा राखियो। प्रचण्ड र बाबुरामको कित्ताका मान्छे जेलमै परेनन्। यो कुरा तपाईँहरूलाई पनि थाहा भएन कि हामी सुरुङ युद्ध लड्दैछौँ भारतको विरुद्ध भन्ने तपाईँहरूलाई थाहा छ, तर हामी प्रयोग भइरहेछौँ भने तपाईँहरूले थाहा नपाउँदाखेरि यो अवस्था भयो भन्छन्। साँच्चीकै हो कि जस्तो पनि लाग्छ कि सुरुङ युद्ध भन्ने अनि सोनिया गान्धीको टोयलेटको पालबाट निस्किने पो भन्न थाले मान्छेले। यसमा चाहिँ तपाईँको मत के छ? किनभने कि प्रचण्ड पक्राउ हुनु पर्थ्यो, मोहन वैद्य पक्राउ पर्ने ठाउँमा, कि बाबुराम पक्राउ पर्नु पर्थ्यो? छानी छानी 12 बुँदेका विरोधीहरू पक्राउ पर्ने, उहाँहरू पक्राउ नपर्ने, अनि मान्छेलाई आशंका त हुने भयो नि अलिकति। के लाग्छ यसमा तपाईँको? होइन, त्यो त प्रश्नै छ नि। त्यो पहिला चाहिँ थाहा भएन, पछि गएर त बाबुराम र प्रचण्डले भारतसँग आत्मसमर्पण गरे भनेर त त्यो चाहिँ त्यो के अरे प्रयोगशालामा समेत उल्लेख भयो। हो, म यही खोज्दै थिएँ क्या तपाईँसँग। त्यसो हुनाले त्यो चाहिँ पछिल्लो चरणमा गइसकेपछि उनीहरूले चाहिँ भारतको चाहिँ प्रधानमन्त्री कार्यालयसँग सम्बन्ध जोडे। मोदी के अरे अटल बिहारी वाजपेयी प्रधानमन्त्री हुँदाखेरि हो होइन, उनीहरूले चाहिँ त्यो गरिसकेपछि त्यसपछि उनीहरूलाई भारतमा घुम्न ओर्न उनीहरूलाई छुट दिइयो होइन। उनीहरूलाई गिरफ्तार नगर्ने व्यवस्था चाहिँ सरकारले गर्यो। हजुर होइन, उनीहरू मुख्य मुख्य मान्छेहरूलाई अब अरू चाहिँ गिरफ्तार भयो, अरू सबैको निम्ति त त्यो गरिएको थिएन, उनीहरूको लागि चाहिँ त्यो छुट गरिएको थियो। भनेपछि त्यो कुरो त अहिले कुनै लुकी छिपीको कुरा भएन। यही उत्तर म खोजिरहेको थिएँ तपाईँबाट। पहिला हामीलाई थाहा थिएन, पछि त त्यो चाहिँ अब मान्छेहरूले पुस्तकै लेखे होइन। त्यसलाई प्रचण्डले खण्डन पनि गरेका छैन, होइन भनेको छैन। त्यसकारण त्यही भएर त जनयुद्ध किन यसरी चाहिँ सिद्धियो त होइन। भनेपछि हामीले के विश्लेषण गरेका छौँ भने उनको यो राष्ट्रिय आत्मसमर्पणवाद थियो। प्रचण्डहरूमा राष्ट्रिय आत्मसमर्पणवाद र वर्गीय आत्मसमर्पणवादको कारणले गर्दा उनीहरू गएर चाहिँ त्यहाँ आत्मसमर्पण गरे। जनयुद्ध त्यहीँबाट विसर्जन हुन सुरु भयो। हो, त्यहीँबाट चाहिँ यो जनयुद्धका उपलब्धि सारा समाप्त भएको त्यो कारणले हो भने त हामीले विश्लेषणै गरेका छौँ। त्यो लुकीछिपीको कुरै भयो। हो, अब तपाईँले यति प्रश्न भनिदिनु भयो कि आज 3 करोड जनताले यो कुरा थाहा पाउनु भनेको धेरै ठुलो कुरो उपलब्धि हो जस्तो लाग्छ मलाई। किन तपाईँको मुखबाट आउनु यो चान्चुने कुरा होइन। अर्को कुरा यसैमा जोडिएको कुरा, तपाईँहरू पक्राउ पर्नुमा उनीहरूको पनि हात छ भन्छन्। हो, अब त्यो चाहिँ पहिले म चाहिँ जेलमा हुँदाखेरि पनि त्यहाँ पत्रकारहरूले सोध्थे मलाई यो कुरा। म जेलबाट बाहिर निक्लेँ र जेलमा हामीलाई जेलबाट छुटाउनको निम्ति त्यहाँ धेरै मान्छेहरूले चाहिँ भारतमा आन्दोलन गरेका थिए, दबाब सिर्जना गरेका थिए। त्यसकारण म जेलबाट छुटेर यहाँ नेपाल आइसकेपछि म फेरि इन्डिया गएँ र चाहिँ त्यहाँका सबै साथीहरूसँग भेटघाट गरेँ। म चेन्नई पनि गएँ, दिल्ली पनि गएँ। त्यहाँ त्यो प्रेस भव्य पत्रकार सम्मेलनको आयोजना पनि गरिदियो र मैले त्यहाँ सम्बोधन पनि गरेँ। र त्यहाँ चाहिँ आएका विदेशी पत्रकारहरूले त्यो कुरा मलाई 3टा पत्रकार BBC, CNN इत्यादि यस्ता पत्रकारहरूले मलाई यो कुरो सोधेका थिए। तपाईँ जो गिरफ्तार हुनुभयो त्यो तपाईँको पार्टीकै नेतृत्वबाट, खास गरेर बाबुरामजी र प्रचण्डलाई लक्षित गरेर उनीहरूले भनेका थिए उनीहरूकै षड्यन्त्रबाट तपाईँहरू पर्नुभयो भन्ने छ, तपाईँहरूको पार्टीभित्रको सङ्घर्षको परिणामस्वरूप यो भयो भन्ने छ। तपाईँ के भन्नुहुन्छ भन्दा मैले के भनेको थिएँ भने त्यो मलाई अहिले शङ्का छैन भनेको थिएँ। अहिले के छ आज? अब अहिले त्यो सबै कुराहरू अब त पुस्तकमै प्रकाशित भइसकेपछि त त्यो त हो रहेछ नि त। त्यो उनीहरूले बुझेरै सोधेका रहेछन् मलाई, त्यो मलाई थाहा नभएको रहेछ। भनेपछि 12 बुँदे सम्झौताको विरोध यिनीहरूले गर्छन्, त्यसकारण हामीले कुनै न कुनै हालतमा
अटल बिहारी वाजपेयीलाई भनिसक्यौँ अब 12 बुँदे गर्नुपर्छ, यी वादकहरूलाई पन्छाउनुपर्छ भनेर तपाईँहरूले जेल हालियो भनेर बुझ्नु पर्यो। अब होइन, अब त्यो प्रमाण नभइकन त्यो उनीहरूले हाले भन्ने कुरा त भएन। तर आशंका त थियो छ नि। तर आशंका चाहिँ पैदा भएको कुरा निरर्थक त्यो आशंका गरे होइन रहेछ। मलाई चाहिँ त्यो विदेशी पत्रकारहरूले सोधेको चाहिँ त्यो उनीहरूले नबुझिकन त्यसै प्रश्न सोधेको होइन रहेछ भन्ने लाग्छ मलाई। उनीहरूले बुझेरै सोधेका रहेछन् मलाई, तर मलाई चाहिँ थाहा भएको रहन्छ। त्यति कुरा मलाई थाहा भएको म त्यतिखेर स्पष्ट भन्ने थिएँ। तपाईँहरूले भनेको कुरामा चाहिँ यो कुराहरू चाहिँ पुस्तकहरूमा पनि प्रकाशित भइसकेको छ, त्यसको खण्डन पनि भएको छैन उनीहरूबाट भन्ने थिएँ, तर त्यतिखेर मलाई थाहा भएन। तर अहिले चाहिँ त्यो कुरो के भयो त भने उनीहरूले चाहिँ भारतसँग आत्मसमर्पण गरिसकेका थिए। त्यो राष्ट्रिय आत्मसमर्पणवाद हो त्यो भनेर हामीले त्यसको चाहिँ राजनीतिक चाहिँ चरित्र चाहिँ हामीले त्यसको प्रश्न पनि पारिसकेका थियौँ। यदि त्यो 12 बुँदेमा 12 बुँदे नभएर प्रचण्ड बाबुरामले तपाईँको भाषामा भन्ने हो भने आत्मसमर्पण नगरिदिएको भए, युद्ध जारी भएको भए माओवादीले जित्थ्यो अथवा सकिन्थ्यो अथवा आज के हुन्थ्यो? तपाईँ के देख्नुहुन्छ? त्यो तपाईँहरू जित्ने अवस्थामा त हुनुहुन्थेन। जनधनको क्षति र ठुलो रक्तपातलाई त बाबुराम र प्रचण्डले रोक्न सफल भएको त मान्न पर्यो नि। के भन्नुहुन्छ यसमा? अब कुरा के हो भने हरेक क्रान्तिमा सम्झौताहरू पनि हुन्छन्, वार्ता पनि हुन्छन्। वार्ता गर्दैमा आत्मसमर्पण गर्यो भनेर आरोप कसैलाई पनि लाग्दैन। हामीले त्यो लगाएको पनि होइन, वार्ताका विरोधी हामी हुँदा पनि होइन। किनभने क्रान्तिको दौरानमा वार्ता हुन्छ, शक्ति सन्तुलन हुन्छ, होइन? त्यो त लडाइँ भनेको त शक्ति सन्तुलनबाट अगाडि बढ्ने चिज हो। त्यो शक्ति सन्तुलन चाहिँ नि को हेरेर चाहिँ कुनै पक्ष कहिले हावी हुन्छ, कुनै पक्ष कहिले हावी हुन्छ, होइन? त्यस कारण चाहिँ वार्ताहरू गर्दै अगाडि बढ्नुपर्छ र अनावश्यक चाहिँ बलिदानहरू, अनावश्यक क्षतिलाई रोक्नको निम्ति चाहिँ दुवै पक्षले वार्ताहरू गर्नु उचित पनि हुन्छ, होइन? तर यो वार्ता गर्दाखेरि चाहिँ जहिले पनि माओले त्यो कुरा प्रष्टै भन्नुभयो। वार्ता भनेको उहाँले कसरी परिभाषित गर्नुभएको छ भने वार्ता गर्नुपर्छ, तर वार्तामा के विषयहरू उठाउने भन्ने कुराको निर्धारण चाहिँ त्यो फिल्डको सङ्घर्षले गर्छ। सङ्घर्षमा पाएका उपलब्धिलाई त्यहाँ गएर वार्ता भनेको के हो? सङ्घर्षमा प्राप्त उपलब्धिलाई गएर वैधानिकता दिने थियो, त्यही हो वार्ता भनेको। त्यसकारण जनयुद्धमा जब 80% ठाउँहरूमा चाहिँ ग्रामीण इलाकामा चाहिँ जनसरकार बनिसकेका थिए, होइन? करिब 30,000 चाहिँ नि 22,000 त सेना त अन्तर्राष्ट्रिय मान्यता अनुसारको चाहिँ हो भनेर संयुक्त राष्ट्रसङ्घले चाहिँ त्यसले भेरिफाई गरेको हो भनेपछि त्यति सेना त बनेकै थियो। त्यत्रो चाहिँ 80% इलाकामा चाहिँ जनसरकार बनाउने चाहिँ जुन शक्ति हो त्यसले केही पनि नपाइकन चाहिँ अनि सम्झौता गर्नुपर्छ भन्ने चाहिँ को होला त्यो सम्झौतामा जाने? अनि त्यो नपाइकनै हस्ताक्षर गरेर आउने चाहिँ कस्तो हस्ताक्षरकर्ता हो त्यो? हामीले चाहिँ लडेको लडाइँ गर्नुपर्छ कि चाहिँ अर्को पक्षलाई सखाफै पारिदिनुपर्छ कि हामी सखाफ हुनुपर्छ भनेर त्यस्तरी मूर्खाइ त होइन। तर तपाईँ यसो भन्नुहुन्छ, त्यति बेला वार्ता गर्ने बेला यतातिरबाट संसदवादी दल अथवा सरकारको तर्फबाट महत्त्वपूर्ण भूमिका खेल्ने गिरिजाप्रसाद कोइरालालाई काङ्ग्रेसीहरूले माओवादीको एजेन्डा बोक्यो, सबै कुरा प्रचण्डलाई टाउकोमा टेकायो र काङ्ग्रेसको हालत त्यो बनाइदियो। काङ्ग्रेस त अहिले काङ्ग्रेस छँदै छैन, चिनको कुमिन्ताङ जस्तो अवस्थामा पुगिसक्यो र गिरिजाप्रसाद कोइराला चाहिँ प्रचण्डले राष्ट्रपति दिन्छु भनेपछि त्यो प्रलोभनमा परेर काङ्ग्रेस पनि सिद्धाए, देश पनि सिद्धाए भनेर उता गिरिजाप्रसादलाई त्यो आरोप छ। तपाईँहरूले केही पनि पाएनन्, सबै बुझाए, आत्मसमर्पण गरे भन्नुहुन्छ, पायो त कसले? होइन, त्यो त गिरिजा बाबुको मात्रै कुरो पनि थिएन, त्यो पाउने त वर्गले हो नि त। अब त्यहाँ संलग्न भएका शक्ति राष्ट्रहरूको चाहिँ इन्ट्रेस्टको कुरा हो, किनभने त्यहाँ त भारत पनि सम्मिलित भयो, त्यहाँ संयुक्त राष्ट्रसङ्घको अन्मिनै आयो, यहाँ संयुक्त राष्ट्रसङ्घको प्रतिनिधित्व गर्दै अन्मिना आयो। त्यो अन्मिना आएको त अमेरिकाको पक्षमा हो त्यो, होइन? त्यो चाहिँ यहाँ चाहिँ शान्ति सेना राख्नुपर्छ भन्ने चाहिँ प्रस्ताव लिएर आए उनीहरू। त्यो न्युमा चाहिँ उनीहरूले चाहिँ फेरि नेपालमा चाहिँ सेनाहरू राख्ने चाहिँ कोसिस गर्न थाले। त्यो उनीहरूले चलखेल गरिराखेकै थियो नि। त्यो हरेक शक्तिले त्यो गर्छन् पनि फेरि त्यस्तै बेलामा हो उनीहरूले बढी चलखेल गरेर त्यो वैधानिक चाहिँ फाइदा उठाउने काम त त्यतिखेरै गर्ने हो। भनेपछि माओवादी पश्चिमा शक्ति र भारतको पोल्टामा गइसक्यो होइन? पोल्टामा भन्दा पनि अब त्यतिखेर त हामीले जुन चाहिँ फिल्डमा जे कुरो प्राप्त भएको, हामीले नचाहिने वाहियात कुराहरू गरेर चाहिँ यो हुनुपर्छ र त्यो हुनुपर्थ्यो भनेर मात्रै नि हुँदैन नि। त्यतिखेरको शक्ति सन्तुलनमा हाम्रो चाहिँ शक्ति कति थियो? क्रान्तिकारी शक्तिले के गरेको थियो फिल्डमा, त्यो फिल्ड अनुसारको सम्झौतामा चाहिँ के हुनुपर्छ? फिल्डमा जति प्राप्त भएको छ त्यति नै त्यसलाई चाहिँ लिगलाइज गर्नुपर्छ।
सबै त कसरी हुन्छ र गिभ एन्ड टेकको कुरा न हो वार्ता भनेको त। फिल्डमा भएको जति उपलब्धि तपाईँहरूले पाउने भने त तपाईँको जित भयो नि। होइन, त्यो त वार्ता भनेको त्यो हाम्रो फिल्डमा भएको उपलब्धि अनुसारको चाहिँ हाम्रो मागहरू पुरा हुनुपर्थ्यो। 100% हुनुपर्छ त भन्ने कुरा भएन नि, किन अर्को शक्ति पनि थियो नि त यहाँ, होइन? किनभने सेना पनि थियो, प्रहरी थियो, सबै थियो, ब्युरोक्रेसी थियो, होइन? त्यहाँबाट संसदीय व्यवस्था थियो, त्यसको चाहिँ केही पनि होइन भन्नु त हामीले भने होइन नि त। तर के हो भने त्यो दुई पक्ष चाहिँ सङ्घर्ष गरिरहँदाखेरि शक्ति सन्तुलनको हिसाबले हामीसँग कति थियो त्यो अनुसारको प्राप्ति त हुनुपर्थ्यो नि त यहाँ। भनेपछि त्यो भएन। त्यो अडानमा प्रचण्ड र बाबुराम बस्न सकेन, नेतृत्व बस्न सकेन। छाडिदिएको कारण पनि हामीले चाहिँ भनिहाल्यौँ कि अब उनीहरू चाहिँ विदेशी शक्तिहरूको उसमा गए र उनीहरूले त्यो कुराहरू छाडिदिएर उनीहरूले एक प्रकारले आत्मसमर्पण गरे, माओवादी विसर्जन भयो। तर प्रचण्ड यो स्वीकार्न तयार छैनन्, किनभने त्यति बेलाको अवस्थामा जे जति उपलब्धि पायौँ त्यो उपलब्धि टेकेर अर्को उपलब्धिमा जानु पर्थ्यो। साथीहरूले हतार गर्नुभयो, तपाईँहरूलाई इङ्गित गरेर उहाँहरूले मलाई दोष लगाउनु भयो, हतार गर्नुभयो, फुटेर जानुभयो। जे उपलब्धि हामीले पायौँ त्यसमा टेकेर हामी बाँकी उपलब्धि प्राप्त गर्न सक्थ्यौँ नि। उहाँहरूको हतारले गर्दा यसो भएको। म कसै विदेशी शक्तिको इसारामा चल्या पनि होइन, गएको पनि होइन, माओवादी विसर्जन गरे पनि होइन, उहाँहरूले कुरा नबुझ्नु भयो भन्नुहुन्छ। अब धेरै कुरा बुझ्यो भने 6.5 वर्षसम्म सँगै बसेको, 6.5 वर्षसम्म त सँगै बसेर सङ्घर्ष गरेको, होइन? त्यत्र राष्ट्रिय भेला गरियो, होइन? खरिपाटी भेला गरियो, त्यहाँबाट खामी डाँडा गरियो, हो पालुङटारमा हुनुहुन्थ्यो नि, पालुङटार गरियो, होइन? 6,000 6,500 चाहिँ देशभरिका प्रतिनिधिहरू ल्याएर छलफल गरिएको, होइन? हामीले बेसरी बुझेको, उनीहरूसँग कैयौँ दिनसम्म उनीसँग छलफल भएको, प्रचण्डसँग वार्ता भएको हो, के भयो भनेर व्यापक छलफल भएको हो भनेपछि हामीले नबुझेर गरेको होइन। त्यो नबुझिकन त्यस्तो गरिँदैन पनि। भनेपछि छर्लङ्ग मुटु कलेजा देखिसकेपछि निस्किनु हो। अनि हामी चाहिँ क्लियर भइसकेपछि अब उनी चाहिँ जति हामी चाहिँ अब भेलाको माहौल एउटा हुन्छ, आत्मसमर्पण गर्नु पर्दैन भन्ने कुरा त्यो माहौल भइसकेपछि धेरै कार्यकर्ता त आत्मसमर्पण गर्नु हुँदैन भन्नेमा गए, होइन? गइसकेपछि ल अब जे भयो गल्ती भयो, अब चाहिँ हुँदैन भनेर हात ठडायो त्यहाँ गएर, अब म सच्याउँछु, अब त्यस्तो हुँदैन, अझै पनि सच्याउने ठाउँ छ भन्यो। अनि त्यहाँबाट बैठक बस्न थालेर योजना बनाउँदै गयो। अनि त्यहाँबाट फेरि भित्रभित्रै अनि त्यहाँबाट वार्ता गर्ने भन्यो। अनि जम्मै अनि बाँकी रहेको कुरा पनि छोड्दै जानु। पटक यो भइसकेपछि अब यहाँबाट हुँदैन, यहाँ बसेर त्यो के अरे यो क्रान्तिलाई समाप्त पार्नेमा चाहिँ हामी पनि जोडिने भयौँ, हाम्रो नाम पनि जोडिनु हो त्यहाँ। कम्तीमा आज त जोडिएको छैन। त्यसो हुनाले हामीले चाहिँ यसको विरुद्धमा चाहिँ जति सकिन्छ आवाज उठाउनुपर्छ र जनतालाई बुझाउनुपर्छ, अनि मात्रै नयाँ तयारी हुन्छ। नयाँ उपलब्धिको लागि त अनि पो तयारी हुने हो। दिनदिनै आत्मसमर्पण गर्दै जाने, अनि तयारी त्यहाँबाट तयारी हुन्छ कहीँ आत्मसमर्पण तयारी हुँदैन। यो त तपाईँहरूले छोडेको कुरा गर्नुभयो। अघि तपाईँले पक्राउ परेको कुरा अलिकति लिँदाखेरि म अलिकति अगाडि आएछु, एउटा कुरा सोध्न मन लागेको थियो। बारम्बार धेरै मान्छेहरूले तपाईँको अन्तर्वार्ता लिइसकेपछि पनि सोध्छन्, मलाई त्यो कुरा सोध्न बिर्सिनु भयो भने आज सोध्छु म। तपाईँ पक्राउ पर्दाखेरि तपाईँ युरोप कतै जाँदै हुनुहुन्थ्यो, तपाईँ नक्कली पासपोर्ट प्रयोग गरेर जाँदै हुनुहुन्थ्यो र तपाईँ त्यहाँ राजासँग वार्ता गर्न जाँदै हुनुहुन्थ्यो भन्ने तपाईँमाथि आरोप लाग्छ है। तपाईँ त्यो ठाउँमा जहाँ तपाईँ जाँदै हुनुहुन्थ्यो त्यसका निम्ति जाँदै हुनुहुन्थ्यो, जुन कुरा दरबारमा अथवा यहाँ अथवा कसैले थाहा पाएपछि तपाईँ पक्राउ पर्नुभयो भन्छन्। त्यो गर्न दिँदैन थियो भारत, त्यो चाहँदैन थियो। भारत आफ्नै हातबाट जसरी 12 बुधे दिल्लीमा लगेर गरायो, मध्यस्थकर्ता भयो, त्यसै गरी ऊ चाहन्थ्यो र उसको पोल्टाभन्दा बाहिर तपाईँहरू जान थालिसकेपछि तपाईँलाई पक्राउ गरिएको भन्छन्। के हो त्यो? अब यो चाहिँ त्यो सत्य त्यो होइन। तथ्य कुरा चाहिँ के हो भने म गएको के भने हाम्रो एउटा अन्तर्राष्ट्रिय सङ्गठन थियो रिम भन्ने। त्यो अन्तर्राष्ट्रिय सङ्गठनले चाहिँ पहिला पेरुको चाहिँ क्रान्तिको पनि विश्वभरि प्रचार गरेको थियो, तर गोन्जालो चाहिँ नि गिरफ्तार परिसकेपछि त्यो क्रान्तिले धक्का खायो। हाम्रो जुन जनयुद्ध सुरु भयो त्यसको विश्वव्यापी प्रचार गर्ने काम रिमले गरेको थियो। त्यो रिममा चाहिँ पार्टीको तर्फबाट मै प्रतिनिधि थिएँ, होइन? त्यसको प्रतिनिधि मै थिएँ र अनि हामी धेरैजनै काम गर्थ्यौँ त्यहाँ, होइन, रिममा। अनि त्यहाँ के निर्णय भयो भने अब चाहिँ यहाँ बसेर चाहिँ अब अन्तर्राष्ट्रिय प्रचार कम हुने भयो। त्यही पार्टीको एकजना लिडर चाहिँ विदेशमा चाहियो भन्न थाले मान्छेहरूले। अब हामी त यहाँ प्रचार गरिरहेछौँ, को छ त त्यहाँ भन्दाखेरि कोही पनि छैन, आधिकारिकै भएन हामीले भनेको त। त्यसकारण एउटा लिडर चाहिँ त्यही पार्टीको लिडर यहाँ हुने हो भने
युरोपमा जतासुकै चाहिँ प्रचार गर्न राम्रो वातावरण बनेको छ अनि त्यहाँबाट विश्वबाट समर्थन प्राप्त हुने राम्रो सम्भावना छ भन्ने कुरा भइसकेपछि अनि त्यहाँबाट म जाने कोसिस गरेँ त्यहाँ। अब मेरो टाउकामा त इनाम घोषणा भएको थियो। अब 50 लाख त्यो उसमा चाहिँ के अरे अब रेड कर्नर नोटिस जारी भएको थियो। अब म चेन्नईमा गिरफ्तार हुँदाखेरि चेन्नईमा पनि मेरो फोटो टाँगेर एयरपोर्टमा यो मान्छेलाई पक्राउ गर्ने भने पक्राउ पर्ने भनेर टाँगे। हुन त त्यो मलाई फोटोसँग मिलाएर त होइन, तैपनि अब म चाहिँ गएँ र म अब आफ्नो नाममा त पासपोर्ट मैले लिने कुरा भएन। अब म त स्वतः गिरफ्तार हुने कुरा भइहाल्थ्यो होइन। पछिसम्म त त्यो कयौँ ठाउँमा चाहिँ त्यो रेड कर्नर नोटिस नहटाउँदाखेरि म जापान जाँदाखेरि मलाई जापानमा पक्रियो नि एकचोटि, किन त्यो कम्प्युटराइज भएको रहेछ त्यो ठ्याक्कै शान्ति प्रक्रियामा आइसकेपछि म खुला भइसकेपछि म चाहिँ जापानमा चाहिँ त्यहाँ सङ्गठनको कामले जाने भएँ। अनि म गएँ। अब त्यहाँ कसैले चेक गर्ने कुरा भएन होइन, त्यहाँ त त्यहाँ हाम्रो सरकारै बनिसकेको अवस्था थियो। अनि त्यहाँ गइसकेपछि त चाहिँ नि कम्प्युटरले त इन्डिकेट गरिहाल्यो। गरिसकेपछि त अनि फेरि मेरो मुखमा हेऱ्यो उसले अनि सोध्यो म त यस्तो यस्तो हुँ भने मैले फेरि उसले रिपिट गर्यो त्यही प्रोसेस। रिपिट गर्दा पनि त्यही आयो। त्यसो भए एकछिन पस्नु भनेर चाहिँ उनले सल्लाह गरे। सल्लाह गरेपछि चाहिँ फेरि पुलिस बोलाएर मलाई लगाएर केही समय राख्यो र एकछिन मात्रै राख्यो। यो कुरो चाहिँ नेपालको राजदूतलाई थाहा भयो। राजदूतले तुरुन्त परराष्ट्र मन्त्रालय गऱ्यो। अब त्यहाँ त चाहिँ म उज्यालै भएको थिएन, तर उज्यालो हुँदाखेरि त उनीहरूले चाहिँ त्यहाँ सबै गएर अनि त्यहाँबाट गएर त्यहाँको अदालतले एउटा चिठी लेखेर दिएछ र त्यो आदेश पाएपछि उनीहरूले बल्ल मलाई बाहिर जानु। अनि जापानमा समेत पक्राउ पर्नुभयो जनयुद्ध गरेको कारणले होइन, त्यो रेकर्ड उनीहरूले हटाएको रहन्छन्। त्यहाँ त्यो कम्प्युटरबाट हटाउनु पर्थ्यो, त्यो उनीहरूले हटाइसकेको रहन्छन् र त्यसले चाहिँ सङ्केत गर्यो भनेपछि त्यसरी मेरो नाममा त म जान सक्दैन थिएँ। त्यस हुनाले मैले एउटा चाहिँ त्यहीँबाट चाहिँ नि उहीँ भएको चाहिँ एउटा कम्युनिस्ट समर्थक साथीको ओरिजिनल पासपोर्ट हो उनको होइन। त्यो उनले तर राजाको प्रतिनिधिसँग वार्ता गर्न जाँदै गर्दा पक्राउ परिएको भनेर यहाँ भने त्यो गलत थियो। त्यो गलत कुरा हो। त्यो मान्छेलाई थाहा नभएर नि हुनसक्छ या गलत तरिकाले त्यसलाई प्रचार गर्न खोजिएको हो। म जान खोजेको चाहिँ यसलाई अन्तर्राष्ट्रियकरण गर्ने, अन्तर्राष्ट्रिय समर्थन हासिल गर्ने, रिमको बैठकमा रिममा जान लागेको। म त्यहीँ भएर चाहिँ प्रचार गर्नको निम्ति त्यहाँ हाम्रो कमिटीहरू विदेशी समेत राखेर समितिहरू बनाएर विश्वव्यापी रूपमा प्रचार गर्ने भनेर अनि म जान्न। अब नि यो त तत्कालीन जनयुद्धको बेलाको कुरा गर्यो। अब अहिलेको कुरा गर्दाखेरि केपी ओलीले यो उपलब्धि जुन यही उपलब्धिले पनि तपाईँहरूले त मान्नु भएको छैन, सबथोक होइन, यो केही सुधार हो भन्नुहुन्छ तपाईँहरू। यही उपलब्धि पनि केपी ओलीले खान थाले, फाल्न थाले, किनभने हिजो बैलगाडी सिद्धान्त बोकेका केपी ओली भनेर उनीहरू आरोप लाउँछन्। 1 वर्ष अगाडि मात्रै केपी ओलीले प्रदेश भनेको त सङ्घको एउटा युनिट हो भनेर बोलेका थिए, पशुपतिमा झलरी चढाए। यी सबै गतिविधि हेर्दा केपी ओलीले हो कि क्या हो? तपाईँले अघि भने जस्तो बिजेपी पनि त्यही चाहने र केपी ओलीले मोहरा बनाएर बिजेपीले यहाँ राजा फर्काउँदैछ भन्ने तपाईँले अघि भने जस्तै के यी 5 विपक्षी गठबन्धन र पूर्व प्रधानमन्त्रीहरू यही बुझेर एक ठाउँमा आएका हुन् र यिनीहरूको तागतले, क्षमताले बिजेपीको त्यो हस्तक्षेप रोक्न सक्छ र केपी ओलीलाई संविधान च्यात्न र व्यवस्था फाल्नबाट जोगाउन सक्छ यो गठबन्धनले, लाग्छ तपाईँहरूलाई? अब यो गठबन्धन उनीहरूले जो बनाएका छन् उनीहरूको त त्यति ठुलो लक्ष्यले लिएर बनाएका होइनन्। उनले त केपी ओलीलाई हटाउने होइन र अहिले शेरबहादुर देउवालाई राखेपछि यो व्यवस्था राम्रोसँग जोगिन्छ। अब फेरि निर्वाचनतिर जाने अनि यसलाई त्यही ढङ्गले अगाडि बढाउने उद्देश्य राखेर यिनीहरूले गरेका हुन् होइन। तर केपी ओली यति धेरै बदनाम भइसकेका छन् नेपालमा कि अब उनको त या राजनीतिक भविष्य म देख्दिनँ। त्यसकारण चाहिँ एकपल्ट त उनले सरकारी प्रयोगहरूको यो सरकारीको अधिकारको दुरुपयोग गरेर राष्ट्रपति र प्रधानमन्त्रीको अधिकार दुरुपयोग गरेर संविधान के अरे उनी संसदीय विघटन गराइदिए। त्यो पनि अब फेरि चाहिँ पुनर्स्थापना गर्न कोर्टले पुनर्स्थापना गरिदिइहाल्यो, अदालतले फेरि दोहोऱ्याएर गरिरहेछन् त्यही काम भनिसकेपछि अब पनि त्यो चाहिँ पुनर्स्थापना नै गरिदिन्छ भन्ने बढी सम्भावना त्यो देखिन्छ। र पुनर्स्थापना भइसकेपछि शेरबहादुर देउवा प्रधानमन्त्री हुने अनि निर्वाचनतिर जाने यिनीहरूको यही उद्देश्य हो। यिनीहरूको धेरै ठुलो सोचेर लौ बाबै नै अब राजा आउने हो भनेर त्यो गरेर त्यसलाई रोक्नु पर्यो, इतिहासलाई अब अगाडि बढाउनु पर्यो भनेर त्यत्रो उद्देश्य राखेर उनीहरूले यो गरेकै छैन।
उनीहरूले गरेको यो सीमित उद्देश्य राखेर उनीहरूले गरेका छन्। र एउटा कुरा के चाहिँ हो भने ओलीले चाहिँ यही भएको अधिकार पनि माथि पनि दमन चाहिँ गरेको छ। किनभने यही संविधानलाई पनि उसले मिचेरै काम गरेको छ नि होइन। त्यो उसले चाहिँ के अरे पुनर्स्थापना चाहिँ जुन सर्वोच्चले गराइदियो त्यसबाट त उसले मिचेकै। एकपल्ट पुनर्स्थापना गरेपछि फेरि त्यही दोहोऱ्याइदिएको छ उसले। कति भयो नि त यो त। त्यो निरङ्कुशता चाहिँ उसले चाहिँ लागू गर्न खोजेकै हो। तर कुरा के हो भने उनीहरू त्यत्रो चाहिँ चिन्ताका साथमा अब चाहिँ लबैले राजतन्त्र पो आउने हो कि। तर नि तपाईँ एउटा जिम्मेवार मान्छे, जिम्मेवार नेता, धेरै अनुभव पनि बटुल्नु भएको छ। 5 पूर्व प्रधानमन्त्रीले वैदेशिक हस्तक्षेप बढ्यो भनेर त्यत्तिकै हावादारी भरमा त विज्ञप्ति निकालेका छैन होला। अनि बाबुराम भट्टराईले मध्यरातमा केपी ओलीलाई भेटेपछि नेपालमा अनिष्ट हुने सङ्केत पाएको छु, मैले सूचना पाएको छु, यहाँ केही अनिष्ट हुँदैछ भन्नु र 5 पूर्व प्रधानमन्त्रीको विज्ञप्ति आउनुले चाहिँ के सङ्केत गर्छ त? के हो त्यो अनिष्ट के हो खासमा? 5 वटा प्रधानमन्त्रीले संयुक्त विज्ञप्ति निकाल्ने यो एउटा नयाँ घटना पनि हो र उनीहरूले थाहा नपाइकन गरेको पनि होइन। र त्यो नेपालको राजनीतिमा एउटा महत्त्वपूर्ण घटना हो भनेर त मैले एउटा लेखेको छु। हजुर, त्यो त्यसलाई पोजिटिभली लेखेको छु। किनभने उनीहरूलाई सबैलाई थाहा भइसक्यो नि त। त्यो के हो के कुरो चाहिँ के हो? त्यो कुरो त प्रष्टै छ नि त। त्यहाँ अहिले जुन सामन्त गोयल आएर जुन राति भेटेर जुन निर्णयहरू गरेर गए त्यो कुरा त अहिले त सार्वजनिक भयो। उनीहरूलाई प्रधानमन्त्रीहरूलाई भूतपूर्व प्रधानमन्त्रीलाई थाहा नहुने कुरा त भएन। तर तपाईँले पनि अलिकति मूर्त भाषामा भनिदिनु भएन त्यो कुरा चाहिँ के हो? होइन, त्यो कुरा त उनीहरूले मैले भनिहालेँ नि अघि पनि कुरा भएको थियो। चिनको चाहिँ प्रभाव यहाँ बढ्ने भइसक्यो भनेपछि अमेरिका र भारत दुवै चाहिँ तर्सिए भनिसकेपछि अब यसलाई चाहिँ यो चाहिँ जुन अहिले संसद छ यो संसद त चाहिँ नि उनीहरूको लागि उपयुक्त छैन। किनभने यो संसदले त यो पनि पारित हुन सकेन, एमसिसी पनि पारित गर्न सकेन। त्यहाँबाट गएर यो चुचे नक्सा चाहिँ बनाइदियो, त्यसलाई पारित गरिदियो होइन। त्यसपछि भारत र अमेरिकालाई के लागेको छ भने यही संसद रह्यो भने अप्ठ्यारो हुन्छ भन्ने लाग्यो उनीहरूलाई होइन। त्यसकारण यो संसद खारिज गरिदिनुपर्छ भन्ने उनीहरूलाई लागेको हुनाले योजनाबद्ध ढङ्गले यो संसदहरू खारिज गर्न खोजेको। अनि खारिज गरेर त्यो भ्याकेन्टमा के ल्याउने राजा? होइन, भ्याकेन्ट होइन। खारिज गरेपछि अर्को निर्वाचनमा जाने बिस्तारै। त्यो त राजा त भोलिपल्टै उसले ल्याएर त आउने पनि होइन त्यो। तर त्यो हिसाबबाट काम हुँदैछ हो। उनले यो संसद किन विघटन गराउन चाहे त? ओलीले चाहिँ किन यो संसद विघटन गरिदियो भने चाहिँ कारण चाहिँ यो हो। किनभने यो संसदले एमसिसी पारित गरिदिएन जे कारणले भए पनि। यो संसदले यो चुचे नक्सा चाहिँ पारित गर्यो होइन। त्यसकारण यो संसदले काम दिँदैन हामीलाई। त्यसकारण अर्को संसद चाहियो। अब अर्को संसद कसरी बनाउने त भन्दा यो विघटन नगरी र अर्को चुनाव नगरिकन त बन्दैन। त्यो काम कसले गर्न सक्छ त भन्दाखेरि उनीहरूले के ठाने भने ओलीले गर्न सक्छ। त्यो गर्न बहादुर चाहिँ ओली हो। किनभने उनी प्रधानमन्त्री जस्तो ठाउँमा छन्। उनले जे भन्यो राष्ट्रपतिले त्यही काम गर्छन् भनिसकेपछि त त्यो सबै चिजलाई प्रयोग गर्न पाइने भयो। उनीहरूले राम्रोसँग हिसाब गरे नि। त्यतिखेरै चाहिँ चीनले फेरि तपाईँले एउटा पद छोडिदिनुपर्छ भनेको अवस्था पनि थियो। त्यसबाट ओली असन्तुष्ट छन् भन्ने कुरा उनीहरूले थाहा पाए। त्यो थाहा पाइसकेपछि चाहिँ के गरे त भन्दा यो संसदलाई विघटन गराइदिने योजना त्यहाँबाट बनेको हो। यो कुरो त 5 वटा प्रधानमन्त्रीलाई थाहा नहुने कुरा भएन नि। तर 5 वटा पूर्व प्रधानमन्त्रीले विज्ञप्ति निकाले, नागरिकता अध्यादेश आयो, चुइक्क बोलेनन्। गिट्टी बालुवाको विषय आयो, बेच्ने विषय आयो, चुइक्क बोलेनन्। अनि प्रचण्डले कम्फर्टेबल सरकार भने चुइक्क बोलेनन्। 12 बुँदे सम्झौता दिल्लीमा भयो, चुइक्क बोलेनन्। म मालिकसँग वार्ता गर्छु प्रचण्डले भने चुइक्क बोलेनन्। बाबुरामले यहाँको साँचो त बाहिर पो रहेछ भने चुइक्क बोलेनन्। त्यति बेला वैदेशिक हस्तक्षेप छ भनेर उनीहरूलाई थाहा थिएन। आफ्नो अनुकूलतामा त्यो राष्ट्रवाद हुने, त्यो सार्वभौम हुने, त्यो चाहिँ नि नेपालीका लागि हो भनेर हुने, आफ्नो प्रतिकूल भएपछि सबै कुरा विदेशी हस्तक्षेप देख्ने, यिनीहरूको आफ्नो जिउमा भैँसी नदेख्ने अर्काको जिउमा जुम्रा देख्ने भन्ने उखान जस्तो भएन यो? लाग्दैन तपाईँलाई? मैले त अघि नै भने उनीहरूको सीमित कुरा छ। तपाईँले भन्नुभयो नि यो धेरै टाढाको कुरा, राजतन्त्र यताउति कुरा भन्नुभयो, त्यो होइन। यिनीहरूको त सीमित कुराको लागि यिनीहरूको यो चाहिँ गठबन्धन बनाएको छ भने मैले कुरा त त्यही हो। तर यिनीहरूको विज्ञापनलाई कसरी महत्त्वपूर्ण मान्ने त? तपाईँले महत्त्वपूर्ण मान्नुभयो नि। पछिल्लो घटनामा चाहिँ जुन चाहिँ कुराहरू देखियो होइन, यो संसद विघटन गराउने जुन चाहिँ षड्यन्त्र भयो, यो कुरालाई यसको विरुद्धमा केन्द्रित भएका हुन् नि उनीहरू त। अरू विषयमा छैन नि त।
अरू विषय छ त एजेन्डामा एमसिसी खारेज गर्ने पनि छैन चुचे नक्सा नागरिकताको विषय पनि छैन ढुङ्गा गिट्टीको विषय तपाईँले पनि भन्नुभयो केही पनि छैन गिट्टी बालुवा पनि छैन केही पनि छैन उनीहरू चाहिँ भएको के त भन्दाखेरि यो विघटन सत्ता जाने भयो त्यस कारण यसले त विघटन गराइदिने भयो यही भएको चिज पनि खोसिदिने भयो यामन्दारी निरङ्कुशता लागू गरिदिने भयो अब हामी त्यहाँ जान नपाइने भयो मुख्य चिन्ता त उनीहरूको त्यहाँनिर हो नि तर कुरा के हो भने त्यति हुँदाहुँदै पनि जे कारणले भएको भए पनि आखिरमा गएर भारतीय हस्तक्षेपको विरोध त भयो नि त त्यसले गर्दा त्यसको रिजल्ट चाहिँ के हो त भन्दाखेरि त्यो त विरोधमा हो विरोध हुनुको कुरो चाहिँ ठिकै हो भने यो दुईटा किता तपाईँले प्रश्न पार्नुभयो तपाईँहरू चाहिँ कहाँनिर हुनुहुन्छ त त्यहाँ होइन हामी त मैले भनिहालेँ नि अहिलेको यो कार्यनीतिक हिसाबले तत्कालीन हिसाबले चाहिँ यो चाहिँ 5 दल अथवा 5वटा प्रधानमन्त्रीहरूले जो वक्तव्य दिएका छन् त्यो चाहिँ त्यसको रिजल्ट चाहिँ त्यो चाहिँ परिणामको हिसाबले त के हो त भन्दाखेरि त्यो त भारतको विरोध भयो हस्तक्षेपको विरोध भयो त्यसकारण तपाईँको त्यता समर्थन राम्रो कुरा हो नि त्यो कुरोको हाम्रो सपोर्ट हो तर अरू बाँकी जो विषयहरू छन् एमसिसीको यिनीहरू नै एमसिसीको पक्षमा छन् नि शेरबहादुर स्वयं छन् नि शेरबहादुरै एमसिसी पक्षमा प्रचण्डै स्वयं देखियो भनेपछि त यिनीहरूलाई त्यो कुराको मतलब नहुनु भनेको कुरा त त्यसको त हामीले फेरि विरोध र खण्डन पनि गर्छौँ त्यसकारण हामी यो ठाउँमा चाहिँ हामी चाहिँ एलायन्समा हामी किन छैनौँ त भन्दाखेरि एलायन्स बनाएपछि त कमसेकम केही इस्युहरू मुख्य इस्यु त मिल्नु पऱ्यो नि तर अहिले केमा मात्रै यो चाहिँ एलायन्स बनेको हो भने यो गठबन्धन बनेको त यो संसद विघटन जुन गरेको छ यसलाई पुनर्स्थापना गर्ने भन्नेमा मिलेको न हो तर यो विषयमा चाहिँ मैले चित्रबहादुर केसीसँग कुरा गरेँ मोहन विक्रम सिंहको एउटा आलेख पनि आएको थियो तपाईँले पनि हेर्नुभयो होला उहाँहरूको एउटा विचार के छ भने उहाँले प्रश्न भन्नुभएको छ तोकेरै भन्नुभएको छ उहाँहरूले जसरी च्याङ्काई सेकले चीनमा चाहिँ कम्युनिस्टका लाखौँ कार्यकर्ता मारिसकेपछि च्याङ्काई सेक र माओ त परस्पर विरोधी शक्ति थिए नि जापानसँग लड्दाखेरि दुईटा शक्ति एकै ठाउँमा आए देशका लागि स्टालिन साम्राज्यवादीहरूको विरोधी थिए तर हिटलरले चाहिँ निरङ्कुशता विश्वभर फैलाउन खोज्दाखेरि साम्राज्यवादी शक्तिसँग मिलेर हिटलर विरुद्ध लडेको उदाहरण चित्रबहादुर केसी र मोहन विक्रम सिंह दुवैजनाले दिनुभएको छ त्यसै गरी यदि साँच्चीकै त्यो वैदेशिक हस्तक्षेप छ भने तपाईँहरू पनि त्यही लाइनमा जानु पर्दैन थियो देश बचाउनको लागि त्यो उहाँको विश्लेषण हो त्यो तर सर र सुन्दा त कुरो ठिक छ नि होइन त्यसलाई तुलना गर्नै मिल्दैन किन साम्राज्यवादको विरुद्धको त्यत्रो चाहिँ एलायन्स यो बनेकै होइन मैले तपाईँलाई उदाहरण दिइहालेँ त्यो एमसिसी के हो तपाईँ एमसिसी चाहिँ नेपालमा सैनिक अखाडा बनाएर यहीँ नेपालबाट चिनसँग लड्न खोजेको न हो हाम्रो फौज ऊ सबै चाहिँ ऊ तयार पार्ने नेपालमा त्यसपछि चिनसँग नजिकैबाट लड्ने त्यो उद्देश्यले चाहिँ आउन लागेको एमसिसीको विरुद्ध एलायन्स हो त यो होइन त्यो चुचे नक्सा अनुसारको हुनुपर्छ भन्ने कुरासँग एलायन्स हो त होइन त्यो एलायन्सको एजेन्डा के छ भन्ने कुराले निर्धारण गर्छ क्या त्यस कारण त्यो च्याङ्काई सेकसँग माओले गर्ने त त्यो ठुलो विषय हो त्यो कहाँ चाहिँ विश्वको त्यत्रो एलायन्स बनाएर फाँसीवादलाई रोक्ने भन्ने कुरा हिटलरसँग लड्ने भने त्यो ठुलो विषय हो यो उहाँहरूको त्यो होइन त्यो त्यसरी चाहिँ त्यसलाई एक्जाजरेसन भयो अलिकति त्यस कारण कुरा के हो त भने उहाँहरूको चाहिँ यो संसद विघटन गरिदियो यो विघटन गरेको संसदलाई पुनर्स्थापना गर्नुपर्छ भन्ने नै हो हामी कुर्सीमा जानुपर्छ त्यति मात्रै हो त्यति हो अब विपक्षी गठबन्धनमा अलिकति दरार पैदा भएको जस्तो देखिन्छ माधव नेपाल एमालेको हुँदाहुँदै शेरबहादुरलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर 23 जना सांसदको हस्ताक्षर बुझाएर यताको गठबन्धनमा थिए अब शेरबहादुरको कतिको नैतिकता छ संसदीय व्यवस्थाको मसिहा हामी हौँ भनेर ठान्छन् शेरबहादुर तर अर्काको दलको 23 जना सांसद छोडेर प्रधानमन्त्री बन्न खोज्नु कतिको उपयुक्त छ नम्बर 1 नम्बर 2 अब एमाले भित्रको विवाद मिल्ला जस्तो अवस्था देखिया छ माधव नेपाल सम्झौता गर्छन् कि जस्तो देखिया छ यो हिसाबले अब त्यो गठबन्धनको भविष्य के देख्नुहुन्छ एउटा कम्युनिस्टको प्रधानमन्त्री हुँदाहुँदै सबै कुरा मिल्ने गोत्रदेखि लिएर जातपात सबै मिल्ने कम्युनिस्टलाई छोडेर काङ्ग्रेसको प्रधानमन्त्री दक्षिणपन्थी शक्ति भनेको व्यक्तिलाई प्रधानमन्त्री मान्न जाने यी कम्युनिस्टका नेताहरूको चरित्र के हो माधव नेपालको के हो र संसदीय व्यवस्थामा अर्काको सांसद छोडेर प्रधानमन्त्री हुन खोज्ने शेरबहादुरको के हो यसलाई चाहिँ कसरी लिनुभएको कुरा प्रष्टै छ यसमा चाहिँ के प्रष्ट छ भने उनीहरूको एलायन्स बनेको के भने यो संसद अघि मैले भनिहालेँ यो विघटनलाई खारिज गराएर यसको पुनर्स्थापनाको लागि जाने हो
त्यो कम्युनिस्ट प्रधानमन्त्री काङ्ग्रेस प्रधानमन्त्रीको कुरै होइन त्यो चाहिँ पुनर्स्थापना कसलाई प्रधानमन्त्री बनाउँदाखेरि सहज हुन्छ भन्दा शेरबहादुरलाई बनायो भने त्यो प्रधानमन्त्री नबनाएको भए शेरबहादुर आउँदैन थियो उनीहरूले त त्यो बनाएको त्यो कारणले हो पुनर्स्थापनाको लागि शेरबहादुरलाई ल्याएको किन नत्र भने त उनीहरूले इन्ट्रेस्टै ल्याएको थिएन नि त शेरबहादुरले त चुनाव भएको ठिक छ भनेको हो नि त शेरबहादुरले त ओलीले चुनाव घोषणा गरे त राम्रो भयो हामीले त फाइदा उठाउनुपर्छ भन्ने हो नि यही बेलामा बदनाम भएको छ यही बेलामा चुनाव हुँदाखेरि त त्यसबाट हामीलाई फाइदा हुन्छ भनेको हो नि त शेरबहादुरको लाइन त त्यो हो नि त्यसो हुनाले प्रधानमन्त्री नदिँदाखेरि त काङ्ग्रेस आउँदैन थियो र यो पुनर्स्थापना चाहिँ हुने सम्भावना हुँदैन थियो त्यसैले गर्दाखेरि शेरबहादुरलाई ल्याउने कारण त त्यो हो माधव नेपाल मोहरा बनाए हो शेरबहादुरलाई ल्याएपछि अब एलायन्स बल्ल बन्यो नत्र यो एलायन्स बन्नेवालै थिएन अब माधव नेपालले फेरि धोका दिलान् जस्तो छ हो अब उनीहरूको त अब आज भोलि नै कुरा मिल्ला जस्तो छ के हुन्छ हस्ताक्षर फिर्ता लिने कुरा उठाइरहेछन् केपीले अब भोलि पर्सि सुनवाई हुँदैछ यो हस्ताक्षर फिर्ता लिनु र नलिनुको अर्थ हुन्छ कि हुँदैन माधव नेपालको गठबन्धनमा कुन अवस्था हुन्छ उनी रहन्छन् या छोड्छन् के देख्नुहुन्छ त अब अहिलेसम्मको मैले भर्खरै यहाँ आउनुभन्दा अगाडि पनि मैले त्यो हेरेको थिएँ अनलाइनहरू पढ्दाखेरि चाहिँ के देखिन्छ भने माधव नेपालले यसमा म चाहिँ फिर्ता लिएर म कुनै हालतमा जान्न भने अहिलेसम्म उनले त्यो विषयमा त म मान्दिनँ किनभने यो संसद पुनर्स्थापनाको विषय हो यो होइन अरू विषय होइन पुनर्स्थापना गराउनको निम्ति यो एलायन्स आवश्यक थियो र त्यसो हुनाले हामी गएको हो अब यसलाई छोडेर म त्यो चाहिँ विश्वासघात म गर्दिनँ म पार्टीमा फर्किँदैन म त्यसरी जान्न भनेर अहिलेसम्म उनले त्यो विषयमा चाहिँ बनाएकै छन् त्यो विषयमा उनी जालान् जस्तो मलाई अहिले पनि लाग्दैन त्यो जानुको भनेको यदि उनी गए भनेदेखि त उनीहरूको त त्यो चाहिँ के भने आत्मघाती निर्णय हुन्छ उनको लागि त्यसकारण त्यति चाहिँ त्यो गल्ती चाहिँ माधव नेपालले अनि त्यहाँबाट उनीहरूले भीम रावलहरूले गर्छन् जस्तो मलाई लाग्दैन अब बाँकी चाहिँ विषय उनीहरू चाहिँ कसरी एकता गर्छन् भन्ने कुरा चाहिँ अब उनीहरू चाहिँ त्यो छुट्टै कुरा हो भनेपछि एकताको दिशामा गयो अब एमाले अब मलाई चाहिँ त्यस्तो लागेको छैन अहिले पनि गइहाल्यो भन्ने लाग्यो अब त्यसो भए केही दिन अगाडिसम्म केपी ओलीले प्रचण्डको पुच्छर माधव नेपाल प्रचण्डको मामुली कार्यकर्ता माधव नेपाल यो माधव नेपाललाई मैले प्रधानमन्त्री बनाउने भन्ने कुरा त मलाई रेबिज लागेको हुनुपर्छ बौला कुकुरले टोकेको हुनुपर्छ भन्ने केपी ओली र कुनै पनि हालतमा म गठबन्धनलाई धोका दिँदैन प्रधानमन्त्री शेरबहादुर नै हो भन्ने माधव नेपाल मिल्यो भने आश्चर्य त मानिने हो नि होइन त कि साँच्चीकै प्रचण्डको कार्यकर्ता प्रचण्डको चाहिने झोली भएर माधव नेपाल प्रचण्डसँगै रहने हुन् अब यो त माधव नेपाल त बडो बलिको बोकाको अवस्थामा पो पुगे त होइन उनीहरूले के भने भन्ने कुरा त त्योभन्दा बढ्ता पनि भने त्यति मात्रै हो र उनीहरूले राष्ट्रघाती भनेका छन् के भनेका छन् के कुहिएको अन्डा भने त्यो हिसाब गर्ने हो भनेदेखि त त्यो त पुरा प्रतिक्रियावादी फासिस्ट सबै भनेका छन् उनीहरूले त्यो भनिकन पनि उनीहरू जानु भनेको त त्यसको पर्गेल्न उनलाई धेरै गाह्रो पर्छ माधव नेपाललाई ठुलो भारी पनि गाह्रो पर्छ ठुलो मूल्य मिलिहाल्यो भने पनि त्यो भरि गएर जनतामा यो कुरा उठ्छ नि त कसरी तिम्रो एकता भयो भन्ने कुरा अहिले मैले एकजना सांसदको मैले पढेर आएको थिएँ अन्तर्वार्ता यो त कुनै हालतमा चाहिँ त्यो एकता हुनु हुँदैन एमालेकै सांसद हो एमालेकै सांसदले भनेको कुरा आइरहेको छ नि त यो सबै वार्ता टोलीले चाहिँ गलत गरेको हो गलत प्रचारबाजी भइरहेको छ हामी यही आधारमा एकता गर्दैनौँ म मान्दिनँ त्यो एकताले भयो भने पनि भनेर भनिसक्यो के आखिर के पाए त होइन र हो त्यसो हुनाले यो अहिले त्यो मलाई चाहिँ यो त्यसै एकता भइहाल्छ जस्तो नि लाग्दैन त्यो सांसदहरूको चाहिँ हस्ताक्षर फिर्ता त म गर्दिनँ भनेर उनले भनेकै छन् गर्छन् जस्तो पनि लाग्दैन तर ओलीको प्रयास चाहिँ छ किनभने उनले चाहिँ अहिले के गर्न खोजे जस्तो देखिन्छ भने त्यो फिर्ता लिन्छन् भन्ने विश्वास चाहिँ ओलीलाई पनि छैन जस्तो लाग्छ अब त फिर्ता लिएर पनि कुनै अर्थ हुन्छ अर्थ हुँदैन त जे भए पनि अब 28 गते फैसला गर्ने भनेको छ 28 गतेसम्म त हुने भयो त्यसको अर्थ त्यही पनि के हो त भने उनीहरूले फिर्ता लिँदैनन् भन्ने कुरा त थाहा छ त्यो कसैले पनि त्यस्तो कल्पना गर्न सक्दैन नि अहिले आएर फिर्ता लिनु भनेको त्यस्तो आत्मघाती निर्णय कसैले लिँदैन कसैले पनि त्यो त विश्वासै गर्न सकिँदैन तर कुरा के हो त भने ओलीले के पनि गर्न खोजेका छन् भने त्यो भइसकेपछि चाहिँ अदालतलाई प्रभाव पार्न चाहिँ सकिन्छ कि त्यति भइसकेपछि अझै ओली त्यहाँ खेल्न सकिन्छ कि एउटा दुईटा स्टेप छ त्यसको मैले बुझेसम्म एउटा स्टेपमा चाहिँ यो 28 गतेको फैसलालाई नि प्रभाव पार्ने 23 जना त उतै फर्किने भए बनाइदिएपछि त त्यो न्यायाधीशहरूको नि दिमाग चक्राउने भयो त फैसला गर्ने बेलामा के हो भन्ने हुने भयो नि त उनीहरू
त्योभन्दा अगाडि जुन एउटा निर्भीक भएर निर्णय गर्ने मनस्थिति उनीहरूले बनाएको थिए त्यो त खलबलियो। के हो नफर्किदिने हुन् भन्ने जस्तो हुने भयो एउटा त्यो कारण। दोस्रो कारण के हो त भने ल त्यो त पुनर्स्थापना त भयो, पुनर्स्थापना भइसकेपछि त फेरि पनि अदालतले चाहिँ प्रधानमन्त्री नियुक्त गर्ला जस्तो लाग्दैन मलाई। उनीहरूको माग अनुसार अदालतबाटै प्रधानमन्त्री शेरबहादुरले घोषणा गर्ला जस्तो छैन, त्यो लाग्दा जस्तो लाग्दैन। त्यो अदालतले प्रधानमन्त्री निर्णय गर्ने तरिका पनि ठिक हुँदैन। त्यो भयो भने पार्लियामेन्टको काम के त? अब अदालतमै गएर प्रधानमन्त्रीको नियुक्ति लिएर टिका लाएर गए भइहाल्यो। अब यो झन् यो के को चाहिँ नि संसदीय व्यवस्था कस्तो हुने भयो त? अब त्यो होला जस्तो मलाई चाहिँ लाग्दैन। हेरौँ त्यही पनि के हुन्छ, तर त्यो चाहिँ लाग्दैन। त्यो भइसकेपछि के हुन्छ त भने अदालतले के निर्णय गर्न सक्ने सम्भावना म देख्छु भने पुनर्स्थापना चाहिँ हुन्छ। यो गलत भयो, पहिले पनि पुनर्स्थापना गरेको त्यसलाई चाहिँ पनि उल्लङ्घन गरेर यो किन गरियो, नजिर बसिसकेको कुरालाई पनि त्यो चाहिँ नगरेर भनेर अदालतले गर्न सक्छ। त्यो पुनर्स्थापना भयो भने के हुन्छ त भने फेरि चाहिँ बहुमतको सिद्ध गर्ने कुरा आउँछ। बहुमत सिद्ध गर्ने कुरामा चाहिँ अहिले फिर्ता नलिए पनि माधवलाई उता लान पायो भने आफै बहुमत भएर फेरि प्रधानमन्त्री बन्ने ओलीको दाउ यो छ। हो, यो कुरा माधवले बुझेको छ, राम्रोसँग बुझेको हुनाले यसपालि माधव फस्दैनन् भन्ने तपाईको त्यहाँ हस्ताक्षर फिर्ता चाहिँ उनले लिन्छन् भन्ने मलाई 1% पनि लाग्दैन। अब हस्ताक्षरलाई साइलेन्समा राखेर केही नगरेर पार्टी मिल्ने भन्ने कुरा पनि आइरहेको छ। हस्ताक्षरको बारेमा फिर्ता लिने पनि नभन्ने, हस्ताक्षरको कुरै नगर्ने भन्ने आइरहेको छ। एमा मिले भने बादलहरूको हालत चाहिँ फेरि खराब हुने भयो, किनभने जेठ 2मा फर्किने भए बादलहरू त त्यहाँ घरको न घाटको हुने अवस्था आयो भनेर चर्चा चलिरहेछ। त बादलहरूको भविष्य के देख्नु भएको छ? किनभने तपाईँलाई चिन्ता लाग्यो होला सायद, बादल त हिजोदेखि पार्टी परिवर्तन गर्दै कहिले प्रचण्ड धोका दिँदै कहिले वैद्यले धोका दिँदै तपाईँहरूले धोका दिँदै हिँडेका बादल अब त्यहाँ फेरि आफै धोका पाउने अवस्थामा पुगे भनिन्छ। के देख्नुहुन्छ बादलको अवस्था? अब उनीहरूको त के देखिन्छ भने उनीहरूको त यसै पनि खराब छँदैछ। हजुर, किनभने अब त्यहीँ बसिरह्यो भने पनि ओलीकै भयो भने ओलीकै हालत खराब हुनेवाला छ। अनि त्यहाँ उनीहरूको चाहिँ राम्रो हुने कुरा भन्ने हुँदै भएन। त्यस कारण उनीहरू चाहिँ एउटा चाहिँ उनीहरूको दिमागै अलिकति असन्तुलित ढङ्गले नै गरेको जस्तो उनीहरूको क्रियाकलापले देखिन्छ नि। उनीहरू निर्वाचन आयोगमा गएका छन्, कहिले चाहिँ यो माओवादी नेकपा माओवादी चाहिँ नि असंवैधानिक घोषणा खारेज गर्नुपर्छ भनेर अब यसलाई खारिज गरिदेऊ भनेर भनेका छन्, कहिले के भनेका छन् होइन, विभिन्न किसिमका कुराहरू गरिरहेका छन्। र अब त्यो भयो भने वास्तवमा उनीहरूको हालत त खराब हुन्छै हुन्छ, त्यो कुरा त प्रष्टै छ। र त्यो हुनु पनि पर्छ नि। त्यो के खराब, त्यसले त के कसलाई किन चित्त दुखाइ हुनु पर्यो र त्यसमा? किन सहकर्मी हुने जग्गा आफ्नै कारणले गर्दाखेरि त्यो भएको त हो। कल दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले उनीहरूले आफ्नै विवेक आफ्नै बुद्धि त्यो भएर त्यस्तो गरेका हुन्। तर श्रीमतीले मन्त्री बनाउन सफल भए, आफू गृहमन्त्री भए, उनले मस्ती त तर त मारे नि, त्यसैको लागि त रहेछ नि गएको भन्ने त देखियो। त होला। अब भनेपछि त त्यसमा कसैलाई पनि दुःख मनाउ गर्नुपर्ने ठाउँ रहला जस्तो पनि लागेको छ। त्यसो भए घरको न घाटको अवस्थामा माओवादीका 6 भाइ पुगे। अब त्यो त अहिले त त्यही देखिन्छ। अब उनीहरू उतातिर त जान्छन्, ओलीको पार्टीमा त उनीहरू अटाउँछन्। तर त्यहाँ पनि माधव नेपालको शर्त अनुसार त उनीहरूले भूमिका नदिने, भोलि विधान संशोधन गरेर मात्रै इन्ट्री गराउने भन्ने कुरा छ। त्यसले त अलिकति अप्ठ्यारै होला नि। त्यही पनि अब आइसकेको मान्छे उनीहरू एमालेमै फर्किए भने त एमाले पार्टीलाई बलियो बनाउनलाई एमालेले पनि त मान्छे अलिअलि त चाहियो नि। अब राष्ट्रिय सभाको चुनाव पनि हारे, पार्टीमा पनि यो हालत छ भनेपछि बादललाई त गाह्रै छ नि। बादल त पानी नबर्सिने बादल पो भयो भनेर भन्न थाल्यो क्या मान्छे यो बर्खाको मासमा पनि। मान्छेलाई भ्रम थियो एकदम धेरै पानी बोकेको बादल हो भन्ने, तर त्यो भ्रम साफ भयो। त्यो अब 2074 सालमा माओवादी केन्द्रको टिकट पाएर चुनाव जिते, माओवादी केन्द्रबाटै सरकारमा सहभागी भए। आज उनीहरूले नै माओवादी केन्द्र 2069 सालदेखि अवैधानिक छ, भूमिगत शैलीमा चलेको छ भनेर आरोप लाउनु कतिको जायज छ? यो हास्यास्पद होइन? आफूहरू त्यहीबाट चाहिँ नि सांसद भएर मन्त्री बने। आज के को रिसले भन्छन् नि, सौताको रिसले पोइको के गर्ने भन्छन् नि, त्यसै गरी प्रचण्डको रिसले आज नेकपा माओवादी केन्द्र नै विघटन गर्ने, खारेज गर्ने, प्रचण्डलाई पार्टीविहीन बनाउने अवस्थामा जान खोज्नु। हिजो आफू कुन धरातलबाट आए, कहाँबाट चुनाव जिते भन्ने थाहा छैन यिनीहरूलाई। माओवादी त्यति बेला अवैधानिक थिएन यिनीहरूको नजरमा, किन यसो गरे होला? अब उनीहरूको त यो नैतिकताको कुरा हो। त्यो नैतिकताको चाहिँ कुनै ख्यालै नगरिकन उनीहरू त्यो अगाडि बढिरहेका, सामान्य नैतिकता पनि छैन। र यसले पनि के कुराको पुष्टि गर्छ भने मान्छे पुरा संसदवादी भएपछि कहाँसम्म पुग्दो रहेछ भन्ने कुराको चाहिँ त्यो उदाहरणहरू यिनीहरू नै हुन्, अरू खोज्न जानु पर्दैन होइन। यी पूर्व नेकपा
माकेकालाई उदाहरण दिए पर्याप्त हुन्छ। काङ्ग्रेस र एमालेले जिते अवस्थामा एउटा संसद पदको लागि उनीहरू जे पनि गर्न सक्छन्। त्यो संसद पद पुनर्बहाली गर्नको निम्ति त्यो गरे हो नि त उनीहरू। किनभने असंवैधानिक पार्टीले गरेको निर्णय असंवैधानिक ठहर गरिदियो भने मेरो संसद पद जोगिन्छ, हाम्रो पद संसद भनेपछि एउटा संसद पद प्राप्त गर्न, मन्त्री पद प्राप्त गर्न कतिसुकै अनैतिक पनि हुन तयार हुँदो रहेछन् नि मान्छे। यो त एउटा राम्रो उदाहरण हो संसदीय व्यवस्थाको चरित्र कस्तो हुँदो रहेछ, त्यो भित्रका मान्छेहरूको चरित्र भन्ने त राम्रो उदाहरण हो। त्यो त उनीहरूले त्यस किसिमले नकारात्मक रूपले धन्यवादै दिनुपर्छ यिनीहरू, छङ्ग पारिदियो नि जनता। तपाईँहरूको लागि त ठिक छ नि त, तपाईँले जे खोजिरहनु भएको थियो उनीहरू त्यतैतिर लागेर यो व्यवस्थालाई धुमेल्याउने काम गरेका छन् भने त तपाईँहरूको लागि ठिक होइन र यो? होइन, हामी त त्यो गलत मान्छेहरू के अरे अनैतिक मान्छेहरूले गरिदिएको कामबाट हामीलाई फाइदा केही पनि हुँदैन। हामीले त्यसरी खोजिया पनि छैन। लाग्छ तपाईँलाई पोजिटिभली पो गर्नुपर्छ त मान्छे त, त्यसो भएर जनतालाई प्रभाव पर्छ। तपाईँलाई लाग्छ यिनीहरूले माग गरे जस्तो माओवादी केन्द्र विघटन खारेज गरिदिएर प्रचण्ड पार्टीविहीन अवस्थामा पुग्ला नि त? त्यो होला जस्तो मलाई लाग्दैन। अनि के जग हँसा होला त यिनीहरूले? त्यो चाहिँ हुने जस्तो लाग्दैन मलाई। त्यो पहिलो नजरमै त्यो कुरो हुन्छ जस्तो लाग्दैन। अब त्यसभित्रका त के हुन्छन् भन्न के सकिन्छ र? एमालेको अवस्था पनि त्यस्तै रहेछ। 2071 सालदेखि एमाले पनि महाधिवेशन गरेका छैन, काङ्ग्रेस पनि महाधिवेशन गर्ने मिति गुज्रेर अब हुने हो कि होइन भदौमा त्यो पनि यी तिनवटै पार्टी अवैधको बाटोमा पो रहेछ नि त। अनि स्थिति त्यो पो देखियो। साना पार्टी भएको भए यिनीहरूले ध्वस्त पारिसकिन्थे, ठुला पार्टीलाई गर्दैन। यो पनि संसदको चरित्रै हो। एकपछि हेर्नु होला, यस्ता कैयौँ आउँछन्, चाँगै आउँदै जान्छन्। अब हेर्दै जानु होला। यो संसदीय व्यवस्थामा यो सबै कुरा फेरि सहज हो। संसदीय व्यवस्थाको लागि गर्न पाइन्छ, जे पनि गर्न पाइन्छ त्यो संसदीय व्यवस्था। त्यो व्यवस्थै त्यस्तै हो, यस्तै गर भनेर सिकाउँछ, निर्देशन यस्तै छ। अब अन्तिममा छु म, अब यो हरेक कालो बादलमा चाँदीको घेरा हुन्छ पनि भन्छन्, त्यो आशाको केन्द्र पनि। सामाजिक सञ्जालमा हेर्छु माओवादी 2064मा फर्किन्छ, एमाले 2075 जेठ 2मा फर्किन्छ भने माओवादी 2064मा फर्किन्छ भनेर पनि लेखिरह हुन्छन्। जनार्दन शर्माले समेत त्यो लेखेको कुरा देखेँ मैले। भन्नुको मतलब 2064मा त माओवादी एक्लैले प्रत्यक्षमा त बहुमत ल्याएको थियो, सबैभन्दा ठुलो शक्ति बनेको थियो। एमाले र काङ्ग्रेसभन्दा त कयौँ गुणा ठुलो भएको थियो माओवादी। के साँच्चीकै अब छरपष्ट भएर छेदविच्छेद भएको माओवादी आन्दोलन, मोहन वैद्यले नेतृत्व गर्नुभएको तपाईँहरूको पार्टी, विप्लवले नेतृत्व गर्नुभएको पार्टी, बाबुराम गोपाल किराती, यी सबै शक्तिहरू एक ठाउँमा आएर 64को माओवादी हुने सम्भावना छ र? त्यसरी आइरहेछ नि कुरो। त्यस्तो सम्भावना छँदै छैन। कहाँ पुगिसकेला भन्नुहोस् न। त्यो कुनै पार्टी फुटेर एउटा सामान्य कारणले गर्दाखेरि चाहिँ पार्टीमा मतभेद भएर पार्टी फुटेर त्यो कुरालाई रियलाइज गरेर पार्टी एकता हुने प्रक्रिया हो र? यो हुँदै होइन। एक त 64देखि अहिलेसम्म आइसकेपछि धेरै वर्ष बितिसक्यो होइन, 14 वर्ष बितिसक्यो होइन। अब 14 वर्षमा के भयो भनेर समीक्षा गर्ने हो भनेदेखि त कहाँबाट कसरी आउने? अब बाबुराम भट्टराई कसरी आउनु ल भन्नुहोस्? मार्क्सवादै ठिक छैन भनेर उनी हिँडिसकेको मान्छे अब माओवादी बनेर फेरि आउँछन् उनी। प्रचण्डले अब चाहिँ यो बाटै ठिक रहेनछ अब होइन। हामी त संसदीय बाटो चाहिँ नबुझेर पो रहेछ हामीले। त्यो मदन भण्डारीको बहुदलीय जनवाद त बल्ल पो बुझेँ भनेर उता गएको मान्छे अब उनी कसरी फर्किन्छ? यो नहुने कुरा हो। तपाईँ र विप्लवहरूको चाहिँ सम्भावना छ, किनभने भेटघाटहरू पनि भएको देखिन्छ, बैठकहरू पनि बसेकोहरू देखिन्छ। विप्लव र वैद्यको एकता चाहिँ कतिको सम्भव छ? अब हामीले त रणनीति संयुक्त मोर्चा पनि पार्टी एकतासम्मको लागि सोचेर बनाएको हो। तर अब अहिले केही घटनाक्रमहरू यस्ता छन्। अब उहाँहरूको चाहिँ लाइनको कुराहरू भयो, जस्तै एकीकृत जनक्रान्ति भन्नुभयो, उहाँहरू जनमत सङ्ग्रहको पनि पावर सेयरिङको कुरा गर्नुभयो। त्यसपछि अब अहिले चाहिँ जनमत सङ्ग्रहको कुरा गर्नुभएको छ। जनमत सङ्ग्रहबाट वैज्ञानिक समाजवाद आउँछ भन्नुहुन्छ, त्यो हामीलाई असम्भव देखिया छौँ हामीले। त्यो मार्क्सवादमा त्यस्तो छँदै छैन त्यस्तो। अब उहाँले कहाँबाट ल्याउनु भयो? त्यहाँबाट उहाँले 3 बुँदे सहमति गर्नुभयो। 3 बुँदे सहमतिमा चाहिँ त्यो भित्र अझ के छ भन्ने कुरा सार्वजनिक भएको छ। बाहिर आएको चाहिँ कुराकै आधारमा कुरा गर्ने हो भने पनि के छ त भने सबै समस्याको समाधान वार्ताद्वारा गर्ने भनिएको छ। अब किन क्रान्ति चाहियो? सबै समस्या त वार्ताबाटै भइहाल्ने हो इत्यादि कुराहरू छन् होइन। त्यसकारण चाहिँ यिनै कुराहरू चाहिँ समस्याको रूपमा अगाडि बढेको। कति नमिठो तरिकाले विच्छेद अवस्थामा पुग्नु भयो है तपाईँहरू। अब एउटाले अर्कोलाई उहाँहरूले यो बोक्नु भएको छ, उहाँहरू यहाँ जानुभएको छ, बाबुरामले मार्क्सवादी मान्न छोड्नुभयो। हेर्नुहोस् त के शक्तिले बनाइदियो होला यस्तो, केले बनाएको होला यस्तो हिजो एकै ठाउँमा भएको शक्तिलाई? अब त्यो के हुन्छ भने विश्व कम्युनिस्ट आन्दोलनलाई हेर्दाखेरि पनि त्यो क्रान्ति निरन्तर
जीवन पर्यन्त चाहिँ क्रान्तिकारी हुने मान्छेहरू चाहिँ कमै देखिन्छन् क्या आन्दोलनमा नि। अब केही वर्षका चाहिँ सहयात्रीहरू त धेरै भेटिन्छन्, तर अन्तिम गन्तव्यसम्मकै 1 वर्ष 2 वर्षका हिसाब गर्नुहुन्छ भने त अहिले काङ्ग्रेसमा एमालेमा हुने हामीसँग हिँडेका त कति छन् कति 1 वर्ष 2 वर्ष हिँड्ने त कति छन्, त्यस्ता त धेरै हुन्छन्। 10 वर्ष हिँड्ने अलिक कम हुन्छन्, जीवन पर्यन्त लाग्ने त झन् एकदम कम। अहिले भएको त्यही हो। अहिले त्यही भएर अब यति गरिसकेपछि प्रचण्डको अवस्था अब दलै खारेज गरिदिउ भन्नेमा गइसके मान्छे, प्रचण्डका मान्छेहरूले अब 2-3 ठाउँमा पनि चुनाव जित्न सक्दैनन्, गाह्रो छ भनेर व्याख्या गर्छन् मान्छेहरू। अझ त्यो पनि गठबन्धन माधव नेपालले छोडिदियो भने प्रचण्डको त बेहाल हुन्छ भन्नेहरू पनि छन्। यो सबै हेर्दा के देख्नुहुन्छ? संसदीय राजनीति यदि निरन्तर गयो भने पुष्पकमल दाहाल प्रचण्डको अवस्था चाहिँ के देख्नुहुन्छ तपाईँहरू चाहिँ बाहिरबाट हेर्दाखेरि? अब पहिलो कुरो त यो दल खारिज गर्ने यो अहिले हुन्छ जस्तो मलाई लाग्दैन। यो त सकिहाल्यो। यो महाधिवेशन नगरेको कारणले गर्दाखेरि त्यो दल खारिज हुने म देख्दिनँ। एउटा कुरा त्यो हो। अब यदि खारिज गरिदिइहाल्यो भने पनि कुरा के छ भने फेरि अर्को दल दर्ता गर्न पाइयो, यो त भइहाल्यो। त्यो ठुलो कुरै होइन। त्यसबाट अब राजनीतिमा चाहिँ उहाँको अवस्था चाहिँ अब जहाँसम्म उनको प्रचण्डजीको त्यो अवस्था हो, त्यो चाहिँ अवस्था चाहिँ गम्भीरै छ। अब उनी एक्लैले चुनाव जित्न सक्ने स्थिति चाहिँ छैन। काङ्ग्रेसले फेरि त्यसै हुनाले उनले चाहिँ के प्रस्ताव ल्याएछ भने 5 दल मिलेरै चुनाव जानुपर्छ भन्ने कारण पनि त्यो। एक्लै चुनाव जित्न नसकिने भएको हुनाले 5 दल भइसकेपछि त केही न केही आउँछ भन्ने कुरा हो उनको। त्यस हुनाले प्रचण्डले उनलाई एलायन्स गर्न कोहीसँग एलायन्स गर्न प्रचण्डलाई केही गाह्रै छैन। किनभने अब शेरबहादुर देउवालाई त उनले वामपन्थी नै भनिदिइसक्यो। केपीभन्दा 100 गुणा कम, केहीभन्दा कैयौँ गुणा वामपन्थी भइसकेपछि केपीसँग त वामपन्थी भनेर पार्टी एकतै गरेको, कम्युनिस्टै भनेर वामपन्थीको कुरा छोड्नुहोस् भने त्योभन्दा पनि ठुलो भनेपछि त प्रचण्डको लागि त कुनै सीमा बार केही पनि छँदै छैन कुनै कुराको। त्यसकारण चुनावसम्म उनले एउटा कुनै न कुनै एलायन्स बनाएर केही सिट त ल्याउँछन् जस्तो लाग्छ। भनेपछि यस्ता अनौठा काम गरेर भने प्रचण्डले कुनै दिन म त राजनीतिबाट वाक्क दिक्क भएर सन्यासी ल्याए भन्दा पनि बेर लाउनन् भन्छन् क्या मान्छेहरू कतिपय। त्यो पनि निर्णय गर्लान् जस्तो पो देखिन्छ त। अब त्यो देख्नुहुन्छ त नै तत्कालै छोडिहाल्छन् जस्तो त मलाई लाग्दैन। किनभने अब उनको यत्रो जीवन नै त्यसमा बितिसक्यो र उनी अब राजनीतिबाट अलग भएर त झन् उनको त के पो भविष्य छ र झन् त्यतातिर पनि उनीहरूले अलि सोचिहाल्दैन होलान्। तर के भने उनी असाध्य अप्ठ्यारो ठाउँमा चाहिँ उनी पुगेका छन्। अप्ठ्यारोमा फलेको फर्सी जस्तो उनी नेकपा डबल नेकपा बनाउँदा चाहिँ उनी साह्रै चाहिँ खुसी थिए। हजुर। अब 40-50 वर्षसम्म शासन गर्न पाइने हो भन्ने थियो उनलाई। तर यो चाहिँ सबै छताछुल्ला भइसकेपछि चाहिँ उनको स्थिति चाहिँ अब अलिकति नाजुकै छ भन्ने देखिन्छ। हस्, समय दिनुभयो। लामो अन्तरालपछि यो कोभिडले कुराकानी गर्ने अवसर पनि दिएको थिएन, तैपनि आज समय दिनुभयो। अत्यन्तै महत्त्वपूर्ण भनाइ आफ्नो पार्टीका विचारहरू राख्नुभयो, आम दर्शकलाई सुसूचित पारिदिनु भयो। यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। कोभिडको बिचमा चाहिँ अब हाम्रो यसरी हुन पाइरहेको थिएन। अब हामीले चाहिँ अब यो गरेका छौँ। तपाईँहरूले आएर गर्नुभयो, धन्यवाद।